ल वेलकम सबैजनालाई हाम्रो आजको 25th सेसनमा वी हेभ प्रकाश रञ्जित हाम्रो आजको सेसनमा र आज चाहिँ अलिक स्पेशल छ यो 25th सेसन पनि भएर प्रकाश इज डुइङ लाइभ पेन्टिङ लाइभ स्केचिङ आज हाम्रो कन्भर्सेसन हुँदै गर्दाखेरि नै अनि कसैलाई केही बनाउन मन छ भने प्लिज सजेस्ट हिम अल्सो सेसनको बेलामा चाहिँ अनि टुडे वी आर अल्सो डुइङ गिभ अवे अफ प्रकाशको स्टिकर्सहरू अनि प्लिज स्टिक विथ अस स्टिकर्स कसरी जित्ने भनेर चाहिँ हामी एकछिनमा भन्छौँ अनि ल अब सुरु गर्दाखेरि चाहिँ नि लेट्स स्टार्ट विथ हाम्रो चिन्ने नचिन्ने सबैजनाको लागि चाहिँ नि प्रकाशले आफ्नो इन्ट्रोडक्सन गरेर सुरु गरिदिनु न। हेलो एभ्रिवान, म प्रकाश रञ्जित। सो म आफूलाई चाहिँ एउटा भिजुअल आर्टिस्ट अनि इलस्ट्रेटर भनेर आइडेन्टिफाई गर्छु। सो मैले यो आर्ट फिल्डमा लागेको चाहिँ प्रोफेसनली लागेको अलमोस्ट 8 इयर्स। एकाडेमिकली र सबै गर्दाखेरि चाहिँ मैले आइएफए भनेर हाम्रो हाई स्कुल लेभलमा +2 लेभलदेखि नै आर्टै चुज गरेको थिएँ। सिजना कलेज अफ फाइन आर्ट्समा जोइन गरेँ आइएफए। म +2 त्यहाँ गरेँ अनि त्यो +2 पछि यता केयुमा काठमाडौँ स्कुल अफ आर्ट एन्ड डिजाइनमा के भन्छ बिएफए गरेँ। बिएफए चाहिँ कति 4 वर्षको अनि त्यसपछि ग्रेजुएट भएपछि चाहिँ म त्यसैमा प्रोफेसनली लाग्न थालेँ। अनि मेरो मोस्टली अहिले मैले गर्ने कुराहरूमा हेऱ्यो भने इलस्ट्रेसन्स, कमिक अनि पेन्टिङ्स, आर्टवर्कको रूपले हेर्दाखेरि मोस्टली 2D फर्ममा धेरै आइरहेछ, भिजुअल 2D भिजुअल्समा। अनि त्यही हो मेरो के अरे एकाडेमिकली हेऱ्यो भने त्यति छ। अनि प्रोफेसनल काममा चाहिँ म अब फ्रिलान्स धेरै गरेर हुन्छु कमर्सियल एस्पेक्टहरूमा पकेट मनीको लागि। अनि कलर सलर किन्नै पर्यो, बिल पे गर्नै पर्यो। ओके सो कसैलाई केही क्वेसन छ प्रकाशसँग भने चाहिँ प्लिज ड्रप अन आवर जुमको च्याटमा अनि फेसबुकको कमेन्ट्समा हामी क्वेसन पनि प्रकाशलाई पास गर्दै गर्छौँ। मिनवाइल ही हेज स्टार्टेड ड्रइङ्स अल्सो। अनि लेट्स स्टार्ट विथ योर त्यही त अघि नै के अरे सेसन सुरु हुनुभन्दा अगाडि नै सुरु भइसकेको त्यो ड्रइङ त अलिकति होइन। ओके सो सुरु गर्दाखेरि म चाहिँ अलिकति लाइक टाइमलाइन वाइज नै जाऊँ। लेट्स स्टार्ट विथ एक्रिलिक फेज। पहिला स्टार्टिङमा त यु डिड सम एक्रिलिक पेन्टिङ्सहरू अनि एक्जिबिसन्सहरू पनि भएको थियो। लाइक हाउ वाज दोज फेजेसहरू, त्यो फेज कस्तो थियो? मैले अब फर्स्टमा एक्रिलिक फेज भन्दा पनि मेरो लर्निङ पेन्ट अथवा लर्निङ कलर्सहरूको लागि मैले मेन सिकेको चाहिँ एक्रिलिकबाट थिएँ। त्यो चाहिँ म +2 जोइन गर्नुभन्दा अगाडि मेरो के भन्छ सानो हजुरबा भन्नाले मेरो हजुरबाको भाइ, उहाँ चाहिँ मेरो लागि फर्स्ट इम्प्रेसन, मेरो सानोदेखि चाइल्डहुड इम्प्रेसन चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि उहाँको पेन्टिङ्सहरू, उहाँको चाहिँ ल्यान्डस्केप, केजी रञ्जित, उहाँको चाहिँ ल्यान्डस्केप र के अरे यो मुडी खालको कलर पेन्टिङ्सहरू एकदम बच्चादेखि नै मलाई एकदम त्यो लोभ लाग्ने कि मलाई पनि बनाउनु पाए हुन्थ्यो भनेर। अनि फर्स्ट कलरको इम्प्रेसन मलाई त्यहाँबाट पर्यो। अनि उहाँले चाहिँ ओइल चलाउनु हुन्थ्यो, ओइल चाहिँ मलाई एकदम गाह्रो लाग्थ्यो त्यो बेला। अनि मैले एक्रिलिकबाट सुरु गरेको थिएँ। अनि आइएफए र ब्याचलर्समा पनि ओइल र एक्रिलिक चाहिँ मेरो सँगसँगै म त्यसमै धेरै गर्थेँ मेरो पेन्टिङको केसमा चाहिँ। अनि हामीले पहिला 2013मा चाहिँ मेरो ग्रुप एक्जिबिसन भएको थियो यता के भन्छ रियल टु सरियल भनेर। त्यो बेलामा चाहिँ फर्स्ट पब्लिक पेन्टिङको मतलब एक्सपोजर भएको थियो। अनि त्योभन्दा अगाडि चाहिँ 2010मा चाहिँ मैले इन्स्टलेसनहरू गरेको थिएँ। अनि त्यो चाहिँ खासै अब त्यो म एज अ आर्टिस्ट भनेर मैले हेरेको सकेको भन्दा पनि भर्खर सुरु हुने फेज थियो।
त्यो बेलामा चाहिँ आर्ट सर्कल कस्तो रहेछ, मान्छेहरूको थट प्रोसेसेसहरू कस्तो हुँदो रहेछ, त्यो कुरा चाहिँ बढी त्यसमा देखेको थिएँ। अनि हुँदै गएपछि मेरो पर्सनल चोइसहरू हेर्दाखेरि मोर यो वर्ल्डको कुराहरूलाई, आइडियाजहरूलाई चाहिँ मोर फ्यान्टेसीबाट त्यस्तोमा देखाउनलाई मलाई यो एक्रिलिक मिडियम चाहिँ एकदम सजिलो लागेको थियो होइन। अनि कलर्सहरू एप्लाई गर्न त्यो ओप्याक मिडियम भएर चलाउन पनि अलिक सजिलो, अनि त्यसले भएर अनि सस्तो पनि अरूभन्दा। एक्ज्याक्टली अनि अहिलेको मिडियम पनि त्यही के भन्छ एक्रिलिक चाहिँ त्यो सजिलो थियो, सो त्यहाँबाट सुरु भयो। यो बियोन्ड आवर कभर भन्ने चाहिँ नि when did you do that exhibition? त्यो चाहिँ 2014 मा गरे रे। 2014 को हाम्रो अलमोस्ट फलतिर थियो के अरे, ग्रुप एक्जिबिसन हो त्यो। अनि हाम्रो ग्रेजुएसनमा हामीले एउटा एक्जिबिसन चाहिँ गर्नै पर्ने हुन्थ्यो होइन। अनि त्यो बियोन्ड आवर कभर चाहिँ त्यो बेलाको हाम्रो ग्रुप एक्जिबिसनमा गरेको। अनि मैले चाहिँ पेन्टिङ र पर्फर्मेन्स दुइटै राखेको थिएँ मेरो आज मेन मिडियमको रूपले चाहिँ। अनि म त्यसको स्क्रिन शेयर पनि गरिदिन्छु त्यो आर्टवर्कको। अनि त्यो काम चाहिँ एन्ड्रोजिनीको बारेमा थियो, लाइक हाम्रो होल प्रेजेन्स कसरी म्यास्कुलिन र फेमिनिन एनर्जी दुवै मेल फिमेल दुवैमा हुन्छ भन्ने एउटा त्यो आइडियाको बेसिस राखेर अनि त्यसमा मैले प्ले गरेको थिएँ। यो आर्टवर्क हेर्दाखेरि चाहिँ नि लाइक कस्तो सरियलहरू छ नि त, लाइक देयर इज लाइक सोल्सहरू फ्लाइ भइराखेको, अनि यहाँनिर यो लास्ट आर्टवर्कमा चाहिँ झन् त्यो कनेक्सन्सहरूको बारेमा देखाइराखेको छ नि त। लाइक अलिकति केही एक्सप्लेन गरिदिनुहोस् न यो आर्टवर्कहरूको बारेमा। सो यो आर्टवर्कहरूमा अघि मैले एन्ड्रोजिनी भनेर त्यो आइडिया के रहेछ, कस्तो खालको वाट इज रियली एन्ड्रोजिनी इज अबाउट, अनि हाम्रो जुन त्यो जेन्डर बेस्ड आइडियाजहरू हुन्छ एकदम स्टेरियोटिपिकल आइडियाजहरू भन्दा बियोन्ड जाँदाखेरि चाहिँ कस्तो खालको एनर्जी हुने रहेछ, कस्तो आइडियाजहरू हुने रहेछ भनेर त्यसमा मैले एक्सप्लोर गरिरहेको थिएँ। अनि त्यो गरेको बेलामा चाहिँ मलाई एउटा त्यो बेलादेखि एउटा के बिलिभ इस्टाब्लिस भयो भन्दाखेरि हाम्रो के भन्छ जेन्डर भनेको त एउटा सोसल कन्स्ट्रक्टेड आइडिया हो। अनि हाम्रोमा दुइटै क्यारेक्टरिस्टिक्स हुँदो रहेछ, म्यास्कुलिन फेमिनिन दुइटै क्यारेक्टरिस्टिक्स हुँदो रहेछ भन्नेतिर लाग्यो होइन। अनि कुन आइडियाजहरूलाई हामी मोर म्यास्कुलिन मान्ने, कुन आइडियाजहरूलाई मोर फेमिनिन मान्ने भन्नेतिर हेर्दै जाँदाखेरि आर्टलाई चाहिँ मोर फेमिनिन मान्दो रहेछ। अनि त्यो अझै एक्सप्लोर गर्दै गएपछि चाहिँ ओके, इफ आर्ट इज मोर फेमिनिन देन आई एम मोर अफ अ फेमिनिन पर्सन compared to someone who would do more sports. त्यो सोच्न थालेँ। अनि त्यो सोच्दाखेरि नो आई लाइक स्पोर्ट्स एज वेल, मलाई त्यो बेला म स्पोर्ट इन्थुजियास्ट एकदम थिएँ अनि फिटनेसमा। अनि त्यसो भए त मसँग दुइटै एनर्जी छ। वाइ सुड आई जस्ट से द्याट आई एम अ म्यास्कुलिन बिकज म बायोलोजिकली मेल हुँदैमा म म्यास्कुलिन एनर्जी मात्र छ ममा, त्यो स्टोइक हुनुपर्छ भन्ने त छैन। आई क्यान बी बोथ म्यास्कुलिन एन्ड फेमिनिन। अनि त्यो आइडियामा चाहिँ म प्ले गरेको। अनि हाउ इट्स अल एक्जिबिसनमै माने यु अल्सो परफर्मड परफर्मेन्स आर्ट पनि है? लेट्स त्यसको बारेमा त्यो पनि भिडियो एउटा छ बिहान्समा, भिडियो पनि हेरौँ न त, त्यो भिडियो पनि सेयर गरौँ सबैजनालाई है। सो दिस इज अन प्रकाशको बिहान्समा, which is not updated according to him, but पुरानो कामहरू चाहिँ नि छ त्यसमा। There is this kind of performance art अनि यसको भिडियो पनि छ। So yeah. अलि अर्किड आइरहेछ हो। Like how long did it take for you to do all this makeup? So मैले चाहिँ एउटा मेकअप आर्टिस्ट अलिकति अड्किन सक्छ। मेकअप आर्टिस्ट एकजना राखेको थिएँ, ऊ चाहिँ मेरो साथीले रिफर गरेको थियो त्यो बहिनीलाई। अनि
It took around कति 2 hours. अनि 2 प्रज्वलले hours. खिचिदिए थियो यो हाम्रो प्रज्वल भट्टराई. एक्चुअली यो सबै भिडियोहरू उसले खिचिदिएको यो के अरे बाथटबवाला अनि कुनै एउटा मात्र त्यो के अरे स्टिल लाइफमा राखेर खिचेको थिएँ, अरू चाहिँ सबै उसले खिचिदिएको थियो. सो अरू भएको इमेजेसहरू पनि भिडियोलाई नै स्टिल लाइफ बनाएको भयो फ्रेम्सहरू निकालेर. How was your experience यो एक्जिबिसन यो पर्फर्मेन्स आर्ट गर्दाखेरि? It was a very new experience in a way. But त्योभन्दा अगाडि चाहिँ हामीले गरेको पर्फर्मेन्सहरू थियो, तर यो लेभलमा यति एकैचोटि त्यसलाई कम्पाइल गरेर आफैले त्यसलाई के भन्छ कन्स्ट्रक्ट गरेर त्यसलाई गर्ने बेलामा त्यो जति एनर्जी चाहिन्छ अनि त्यो अहिले आफूले सोच्यो भने ल त्यति धेरै हामीले चल्यो भनेर जस्तो हुन्छ, यतिसम्म हामीले गरेको थियो जस्तो हुन्छ. अनि इफ आई थिङ्क अबाउट इट, या पर्फर्मेन्स इज अल अबाउट के भन्छ सेयरिङ your body as a के भन्छ medium. So paint को ठाउँमा brush को ठाउँमा आफ्नो bodyलाई use गरिरहेछ, आफ्नो मुभमेन्टलाई आफ्नो के भन्छ फ्लो लाइनको फ्लो भने जस्तै आफ्नो बडीको फ्लोले जेस्चर भन्छ, एक्सन्सहरूलाई डिफाइन गरिरहेछ. So learned a lot of things about what performance is and how it really impacts on other mediums. मेरो लागि चाहिँ यो चाहिँ नि प्रकाशको बिहेन्समा छ. देयर इज सर्ट राइट अप अल्सो अबाउट दिस अल एक्जिबिसन्स. कसैलाई चेक गर्नु मन छ भने प्लिज गो देयर एन्ड चेक इट. अनि त्यही पर्फर्मेन्स आर्टकै कुरा गर्दाखेरि यु डिड अनदर पर्फर्मेन्स आर्ट अल्सो है, के डेफिनेसन अफ आई भन्नेमा. डेफिनेसन अफ आई भन्ने एक्जिबिसनको लागि थर्ड इयरमा हुँदाखेरि गरेको थिएँ. त्यसको पनि पोस्ट र भिडियो चाहिँ छ के अरे बिहेन्समा नै. म सर्ट क्लिप देखाइदिन्छु. कसैलाई चेक गर्नु मन छ भने चाहिँ नि प्लिज गो अहेड एन्ड चेक देम. के भयो फेरि स्क्रिन सेयर मेरो यसको बारेमा नि केही भन्नु न. What was the idea behind it? So this one हामीले definition of I भनेर मेरो चाहिँ के थियो भने यो हाम्रो थर्ड इयरको एउटा प्रोजेक्ट थियो. त्यो बेलामा म आइडेन्टिटीको बारेमा एकदम, अनि त्यो चाहिँ अहिलेसम्म पनि अलिअलि आउँछ, लाइक आफ्नो आइडेन्टिटी के हो र हाम्रो आइडेन्टिटी चाहिँ कसरी त्यसमा एफेक्ट गरिरहेको हुन्छ भनेर. So one thing I found very curious about हाम्रो सेल्फ अथवा आफ्नो वाट इज मी अथवा वाट इज आई भनेर त्यसरी सोच्न थालेको थिएँ. अनि आइडेन्टिटी भनेको चाहिँ इट्स भेरी फ्लुइड. म अहिले जसरी अब मेरो अगाडिको प्रेजेन्स छ, मेरो अहिले जुन एउटा आइडेन्टिटी सेट भइरहेछ, त्यो चाहिँ पछि म एक्लै हुँदाखेरि त्यो कम्प्लिटली चेन्ज हुन्छ. अनि कोही सोसल ग्रुपमा, जस्तै कि अब म भोजमा गर्छु भने भोजमा त्यो ग्रुप चेन्ज हुन्छ. अनि फेरि म यता मम ड्याडहरूसँग कुरा गर्ने बेलामा मेरो त्यो आइडेन्टिटी चेन्ज हुन्छ. म बहिनीहरूसँग कुरा गरेँ भने मेरो आइडेन्टिटी चेन्ज हुन्छ, वा मेरो पार्ट्सहरू चेन्ज भएर हुन्छ. मेरो कुन सेल्फ चाहिँ रहन्छ र कुन चाहिँ त्यो कन्स्ट्रक्सनबाट हट्छ. कति चाहिँ सोसली एक्सेप्टेबल बनेर बसेको छु, कति चाहिँ म अनएक्सेप्टेबल छु. त्यो डायलगमा त्यो डेफिनेसन अफ आई भनेर गरेको थिएँ. यो पर्फर्मेन्स आर्टहरू चाहिँ नि लाइक यिनीहरू गरेको त फ्यु इयर्स, कति वर्ष भयो, कति वर्ष अगाडिको, 5-6 वर्ष अगाडिको? धेरै भयो नि. यो अलिक भर्खरको त थर्ड इयरमा भनेपछि 2013-2012 को 2013 को अर्ली भनेपछि 7 वर्ष, 7-8 वर्ष. अनि यो अघि त्योभन्दा अगाडिको
2014 भनेपछि 6-7 त्यस्तै। ओके, सो अनि आजकल चाहिँ नि किन हुँदैन त त्यस्तो पर्फर्मेन्सहरू चाहिँ, त्यस्तो त्यो फिल्ड चाहिँ, अहिले त्यो आर्ट स्टाइल? अहिले मेरो इन्ट्रेस्ट चेन्ज भएको हुनसक्छ, इन्ट्रेस्ट अर मिडियम, मेरो मिडियमको इन्ट्रेस्ट चाहिँ चेन्ज भएको हुनसक्छ। अनि मैले पहिला जुन आफ्नो बडीलाई नै युज गर्थेँ त्यसको सट्टा चाहिँ अहिले मोर मेरो इमेजिनेसनमा, मेरो मोर फ्यान्टासीतिर म बढी लाग्न थालेँ। अनि मेरो त्यो कारण चाहिँ एउटा प्रोफेसनल वर्कले पनि हो। ग्रेजुएसन पछि मेरो धेरै जस्तो फ्रिल्यान्स कामहरू इलस्ट्रेसन पेन्टिङहरूमै हुन्थ्यो। अनि त्यसमा बढी गर्दै गएपछि चाहिँ त्यो इलस्ट्रेसनको त्यो जुन स्टोरी टेलिङ एस्पेक्ट छ त्यो चाहिँ एकदम मन पर्न थाल्यो। अनि त्यसले गर्दा चाहिँ मेरो होल के अरे कसरी यो पेन्टिङहरूमा इलस्ट्रेसनहरूमा जसरी सेयर हुन्छ त्यो कुरा चाहिँ बढी रमाइलो भयो, or like body focus जान थाल्यो. Not that performance is less attractive to me right now, but storytelling medium, illustration as a storytelling medium, that became more attractive. That became more comfortable to you also. Comfortable भन्दा पनि it's more like I found more ways to challenge myself through that. Okay. So if it feels too comfortable, I have a tendency to just leave it and start something else. त्यही भएर मेरो मिडियमहरू पनि त्यसरी त्यो म मेरो एफेक्ट गरिरहन्छ, कहिले के गरिरहन्छ, कहिले के गरिरहन्छ। तर अहिले चाहिँ इलस्ट्रेसन दिनहरुमा धेरै आफूलाई च्यालेन्ज गर्न सकिरहेको छु, सो त्यसमा मोर इन्जोय गरिरहेको छु। अनि केही प्लान छ त फेरि परफर्मेन्स आर्ट केही गर्ने प्लान छ अहिले इन नियर फ्युचर? नियर फ्युचरमा आई थिंक I can or I might. मैले 2017-18 हैन 2019 को मिडतिर मे जुनतिर एक्जिबिसन गरेको थिएँ। अनि त्यो एक्जिबिसनमा चाहिँ मैले ड्रइङलाई नै पर्फर्मेटिभ हिसाबमा गरेको थिएँ, लाइभ बसेर एभ्री डे 3 आवर्स लाइभ बसेर। सो मेरो वे अफ पर्फर्मिङ चेन्ज। ओके, विल गेट ब्याक त्यो आइजी लाइभको कुरामा एकछिन पछि हैन। सो एक्चुअली डिजिटल आर्टको फिल्डमा कुरा गरौँ न हामी है, हाउ यु गट इन्टु डिजिटल आर्टहरू भन्नेमा चाहिँ नि कसरी सुरु भयो डिजिटल आर्टको जर्नी चाहिँ? सो डिजिटल आर्टको जर्नी चाहिँ अन एन्ड अफ थियो मेरो। म पहिलादेखि नै ट्रेडिसनल मिडियम एकदम मन पराउने मान्छे। अनि कहिले भन्दाखेरि मेरो एउटा साथी छ म्याथियस भन्ने, ऊ चाहिँ डिजिटली एकदम सबै काम डिजिटली गर्ने के हैन। अनि उसको थ्रु डिजिटल मिडियमहरू कस्तो हुँदो रहेछ हैन, फोटोसपमा अब यस्तो खतरा खतरा इलस्ट्रेसनहरू बनाउँथ्यो। अनि एकदम हाइली त्यो बेलाको मेरो लागि त त्यो बेलाको हेर्दाखेरि मैले कहिले त्यो डिजिटली नगरेको मान्छेको लागि त त्यो एकदम ठुलो कुरा जस्तो लाग्थ्यो क्या। अनि मलाई नि क्युरियोसिटी बढ्न थाल्यो पेन्टिङ्सहरू। अनि हाम्रो क्लासमा अब इलस्ट्रेसनको सिकाउने बेलामा अनि डिजिटल मिडियमको कुराहरू हुन्थ्यो, अनि हल्का टचअपहरू भइरहेको थियो। अनि त्यो बेलामा चाहिँ मैले ल एकचोटि म ट्राई गरिहाल्छु भनेर ट्याब्लेट किने एउटा वाकमको। अनि त्यो बेलाको त्यो इन्टुस 5 भन्ने थियो। अनि त्यो ट्याब्लेटले चाहिँ कति कुराहरू अब मैले पेन्टिङहरू पनि डिजिटली ट्राई गर्न थालेँ। अनि डिफ्रेन्ट फोटोसप मिडियम कस्तो हुँदो रहेछ अब। अनि त्यही त हो, पाइरेसी गर्दै अनि बनाउँथेँ। अनि त्यसरी त्यो मिडियममा एक्सप्लोर गर्न थालेँ। अनि आर्टिस्टहरू पनि त्यहाँबाट चिन्न थालेँ। अनि फ्यु अनलाइन ट्युटोरियल्सहरू भिडियोजहरू हेर्दै, अनि त्यो गर्दा गर्दै पछि चाहिँ मेरो क्लाइन्टले पनि डिजिटल मिडियम नै माग्ने, किनभने उनीहरूलाई पनि सजिलो के भन्छ त्यसलाई फाइलहरू लिनलाई स्क्यान गरेर राख्नु नपर्ने, अनि कम्प्लिट प्रडक्ट डाइरेक्टली युएसबीमा अथवा इमेल गरे भयो हैन। अनि एभ्री टाइम भेटिराख्नु परेन। त्यस्तो कुराहरूले एकदम सजिलो बनायो। अनि मैले चाहिँ युजली कलर गर्नलाई चाहिँ डिजिटली गर्ने, लाइनिङ गर्नलाई चाहिँ म्यानुअली गर्ने, त्यस्तो गर्थेँ।
ओके अनि डिड द क्लाइन्ट वाला कामहरू फर डिजिटल स्टाइलमा पहिला आयो कि योर लाइक त्यो कमिकको मिनी सिरिजहरू पहिला आयो त? क्लाइन्ट वाला काम पहिला आयो, पहिला आयो। ओके। अनि कमिकको त्यो मैले डिफ्रेन्ट ट्रायल आउट्सहरू गरेँ, तिनीहरू चाहिँ अहिले पनि गरिरहेको छु। ट्रायलहरू चाहिँ धेरै भइरहेछ। वाट वुड वर्क भनेर म अझै पनि खोजिरहेको छु। अनि त्यही खोज्ने प्रोसेसमा मैले त्यो मिनी सिरिजहरू डिफ्रेन्ट ट्राई आउट गरेको थिएँ। बिहेन्समा चाहिँ नि 2017 को फ्यु प्यानल्सहरू छ, इफ यु गाइज वान्ट टु चेक आउट, त्यसमा गएर हेर्दा नि हुन्छ। इन्ट्रेस्टिङ छ स्टोरी वाइज पनि अनि इलस्ट्रेसन वाइज पनि। इट काइन्ड अफ डजन्ट लुक लाइक प्रकाशकै काम भनेर चाहिँ नि अहिले चाहिँ नि देखिँदैन। लाइक होइन, मान्छेहरूले अलिक कन्फ्युज नै हुन्छ, लाइक प्रकाशले गरे यो भन्ने जस्तो हुन्छ। तर देयर आर फ्यु प्यानल्स देयर। अनि डु यु हेभ प्लान अफ लाइक प्रिन्टिङ त्यो प्यानल्स, त्यो मिनी कमिक सिरिजहरूलाई? नट रियली, हाम्रो थियो। म र त्यो काम चाहिँ म र प्रबल मिलेर गरेको थिएँ। अनि हामीले एउटा स्टुडियो थियो हाम्रो 2017-2018 सम्म। वी ह्याड अ स्टुडियो इन पाटन। अनि हाम्रो चाहिँ हामी दुवैजना एकदम कमिक इन्थुजियास्टहरू हो। वी आर स्टिल वर्किङ टुगेदर अनि वी डु टक अबाउट इट। अनि के अरे हामीले चाहिँ एउटा कमिक प्यानल्सहरू क्रिएट गरौँ होइन, हाम्रो प्र्याक्टिस पनि हुन्छ। के गरेर यसलाई अझै फर्दर लगाउन सक्यो भने वी क्यान फाइन्ड आउट समथिङ भनेर त्यसरी हामीले सुरु गरेको थियो। अनि त्यो बेलाको मेरो काम गर्ने तरिका अलिक फरक थियो। अहिले आएर हेऱ्यो भने आई डोन्ट रियली ह्याभ द्याट स्टाइल एनिमोर। इट जस्ट चेन्जेस आई गेस। अनि त्यसरी हामीले सुरु गरेको थियो। स्टाइलको चेन्ज चाहिँ नि लुमन कातीबाट क्लियरली देखिन्छ होइन। लेट्स गो अब लुमन कातीको बारेमा कुरा गरौँ न। लाइक वाट इज लुमन काती अनि हाउ डिड इट गट स्टार्टेड, के हो, कस्तो हो त ल लुमन काती भन्ने बारेमा चाहिँ? लुमन काती चाहिँ ब्याक इन 2015 अर्थक्वेक अगाडि ऋषि दाई र म, ऋषि दाई हि इज अ राइटर अनि अल्सो हि वर्क्स फर इन आफ्नो सेपरेट काम पनि गर्नुहुन्छ अनि राइटर पनि गर्नुहुन्छ। अनि हामी चाहिँ चिल्ड्रेन बुक्सहरूमा दाईको चिल्ड्रेन बुक्सहरू काम गर्दै थियो होइन। अनि दाईले लेखेकोमा अनि त्यो होइन, नट दाईले लेखेको, के अरे नो आई गट इट रङ। So I was working on few children books and त्यो बेलामा मैले ऋषि दाई भेटेँ अनि he was giving me some feedbacks अनि त्यसमै कुरा गर्दा गर्दै जाँदाखेरि के अरे ल डु यु लाइक कमिक बुक्स भनेर जस्तो भएको थियो। अनि he liked and I liked it and we wanted to do something about it and let's do something about it भनेर एउटा कमिक लेख्दै थियो। लेख्दा लेख्दै अर्थक्वेक आयो। अनि त्यसपछि त्यो हाम्रो होल डिरेक्सन नै चेन्ज भयो होइन। We started to think, let's create a dialogue. Let's create a short comic where this is mentioned or where this can be a topic for people to talk about. अनि त्यसरी लुमन काती भनेर राखेको छ, समथिङ नट टु फर्गेट, डोन्ट फर्गेट भनेर लुमन काती भनेर चाहिँ नेवारीमा। अनि यो चाहिँ हिस्टोरिकल फ्यान्टेसीको रूपले गर्यो। सो 30-40% अफ इट इज ट्रु। त्यो बेलामा ब्याक इन आई थिङ्क 11th century फर्स्ट नेपालको रिकर्डेड अर्थक्वेक त्यो बेला एकदम ठुलो आएको थियो अरे, लाइक इभन बिगर देन त्यो 44 सालको। अनि त्यो बेलाको कुरालाई लिएर एउटा राजा चाहिँ त्यो बेला भक्तपुरको राजा मरेको पनि हो। अनि त्यो कुरालाई चाहिँ हामीले एज अ बेसिसको रूपमा राखेर हामीले त्यो कमिक बनायौँ। अनि राइट, अनि 2016 को एन्ड 2017 को स्टार्टमा त्यो हामी पब्लिस गरे। इट टुक अ वाइल, 6 महिना जति लाग्यो त्यो सबै बनाउनलाई। सो त्यही त त्यत्रो धेरै टाइम पनि लाग्यो। लाइक वाट वर द च्यालेन्जेस तिनीहरू बनाउँदाखेरि? लाइक you guys did it from like scratchदेखि नै नि त, स्टोरी स्क्रिप्टदेखि लिएर गएर स्टोरी बोर्डहरू गर्नेदेखि लिएर गएर सबै, अनि फाइनल्ली मात्रै डिजिटल्ली पेन्ट गरेर भयो यो। लाइक कस्तो के कुन पार्ट चाहिँ च्यालेन्जिङ थियो यसमा? लाइक स्टोरी पार्ट, स्टोरी बोर्डिङ, everything, because we were so new to this. We were like not, you know,
पहिल्यै गरिसकेको हामी थिएन अब कहिले पनि कमिकलाई पब्लिस गरेको मान्छे पनि होइन हैन अनि it became so like new challenge or like out of my comfort zone हामीलाई त everything was a challenge के त्यहाँ ल यो चाहिँ मलाई आउँछ यो आउँदैन भन्ने थिएन अब प्यानलिङ भनेर 4 प्यानल 4 प्यानलको हामीले अलिअलि सिक्न त सिकेको थियो तर अब त्यसलाई कमिकमा एउटा पेजसँग अर्को पेजमा राख्दाखेरि त्यसको सिन्क्रोनाइजेसनको कुराहरू हैन अनि स्टोरी बोर्ड अब स्क्रिप्ट लेख्ने बेलामा पनि ल अब स्क्रिप्ट त लेख्ने भन्यो हामीले अब कतिको स्क्रिप्ट राइटिङ कतिको पहिला गरेछ छैन अनि त्यस्तो कुराले च्यालेन्जिङ थियो इट वाज अ बिग लर्निङ कर्भ फर मी एन्ड ऋषिदाई both of us we were like learned a lot of things about comic अनि हामीले राहुल तियोरले गरेको एउटा वर्कसप एटेन्ड गरेको थियो दुवैजना so the workshop was about comic books sequential storytelling भनेर त्यो वर्कसपले मलाई धेरै नै एफेक्ट गरेको थियो it kind of became like a grooming ground for my interest in sequential storytelling अनि त्यहाँबाट मैले धेरै कुरा लिन पनि सकेँ अनि त्यसमा अझै एक्सप्लोर गर्दै गएँ and that's how like अनि उले चाहिँ हाम्रो स्टोरी बोर्डमा पनि धेरै फिडब्याक गर्दै थियो and we made a lot of changes from his feedback and so it was like the to and fro खालको process still कति mistakes छ त्यो बुकमा we it's not perfect typography mistakes छ हामीसँग बजेट थोरै थियो कति pieces print गरेको थियो like is it still on sale कतै if someone wants to buy it it's out of print मलाई जबसम्म लाग्छ एउटा दुईटा कसैकोमा स्टक बाँकी हुन सक्छ हामीले मण्डला बुक्समा राखेको थियो मण्डला बुक्समा धेरै राखेको थिएन 10-15 पिस मात्रै राखेको धेरै जस्तो त हामीले आफैले बेच्यौं अनि लाइक वर्ड अफ माउथ अनि कसैले ल तिम्रो बुक मलाई चाहियो भन्यो कहिले चाहिँ हामीले रेड मड क्याफे त्यहाँ पनि राखेको थियो अनि त्यसरी कतिवटा ठाउँमा राख्यौं हैन अनि आर्ट मार्केटमा अनि के रे इभेन्ट्सहरुमा त्यसरी सेल गर्यौं अहिले चाहिँ हामीसँग प्रिन्ट बाँकी छैन त्यो 1000 पिस प्रिन्ट गरे थियो मसँग अब 3-4 वटा हो 5 वटा जति बाँकी छ मेरो इन्टरनेटको प्रब्लम हो कि उताको इन्टरनेटको प्रब्लम हो प्लिज लेट मी नो अड्किराछ हेलो छैन चलिरहेछ त रूपकको चाहिँ अड्क्यो बरु रूपकको स्क्रिन शेयर छैन हिजो ठुलै पानी परेको भएर बत्ती चाहिँ अन एन्ड अफ भइरहेको थियो सो उसको के भयो कि त्यहाँ लेट्स वेट फर एकैछिन त के भयो आफै क्र्यास भयो यहाँनिर मेरो जुम आइम रियली सरी अबाउट द्याट अनि यो लुमन कादीकै कुरा गर्दाखेरि आई थिंक आई मिस्ड सम पार्ट अनि बट देन अगेन डु यु फेरि रिप्रिन्ट गर्ने केही प्लान छ यसको छैन हामीले नयाँ स्टोरीमा चाहिँ काम गरिरहेछौं ए ओके त्यो पनि सोध्न लागिरहेको थिएँ मैले तर लुमङ्काती वाज अ लर्निङ कर्भ आई डोन्ट थिंक हामीले एक्चुअली सोच्नु त सोचे हो मेबी वी मेक अ 3 पार्ट एडिसन हैन हामीले त्यो स्टोरी अब जहाँ बेस गरेछ त्यस्तै गरेर अर्को एउटा भ्याली भित्रकै अर्को पार्टको स्टोरी बेस गर्ने कि भनेर पनि सोचेको हो अनि हामीले अब त्यो बेलामा फाइनान्शियली कसरी त्यसलाई सस्टेन गर्ने त्यो पनि स्ट्रगल थियो अनि त्यो बेलामा चाहिँ अम्युजहरु उहाँहरूले प्रिन्ट गरिदिनु भएको थियो सो वी आर ग्रेटफुल फर द्याट तर अब अगेन प्रिन्ट गर्नलाई चाहिँ आई डोन्ट थिंक वी विल गो फर द सेम स्टोरी बट वी आर वर्किङ अन अनदर हिस्टोरिकल फ्यान्टेसी सिरिज त्यो चाहिँ अलि लामै हुन्छ इट विल बी लाइक 15 or 15 च्याप्टर्स जति होला त्यो
ओके सो यो कमिक बुक वालाको त अहिले ट्रेन्ड पनि अलिकति राम्रो छ नि त पहिला पहिला त्यो लुमन कातीहरूको टाइममा भन्दा अहिले त धेरै नै ट्रेन्डमा छ Right, right. लाइक अनि डु यु हेभ एनी सजेसन फर समवन हु वान्ट्स टु मेक देयर ओन कमिक बुक्सहरू केही सजेसन छ लाइक पोइन्टर्सहरू लाइक दिस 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 यस्तो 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 गरेर स्टार्ट गर्न चाहनेहरूलाई I think there are already some really good comic books out हाम्रो टाइमबाट है अहिलेसम्ममा अनि yeah, so what I would suggest would be first have a really good script from first hand. आफ्नो क्यारेक्टर्सहरू क्लियर हुनुपर्छ मैले लुमङ्काती पछि नै we tried to bring out some more but त्यो बेलामा a lot of financial problems and then lot of things changed हैन अनि त्यो भएपछि अर्को निकाल्न टाइम लाग्यो now we are like already it's been 2 years plus that I've been working on this new comic अनि बल्ल फर्स्ट इस्यु फाइनलाइज भयो अनि प्यानलिङहरू फाइनलाइज भयो 3 इस्युसम्म प्यानलिङ फाइनलाइज भएपछि बल्ल अब इलस्ट्रेसन्सहरू गरेर इङ्किङ गर्न थाले so I'm still in my first chapter's 18th or 19th page and I have like 300 pages to go so so it takes a while don't give up it takes a long time first and foremost have your script have your ideas ready and once you if you're like working on a team then have a good clear communication it's very vital after that you have to have your characters your settings everything clear in your head at least the first main part of your story needs to be clear in your head and त्यसपछि स्क्रिप्टमा अथवा प्यानलिङ स्टोरी बोर्डमा क्लियर हुनु पर्यो त्यसपछि स्टोरी बोर्ड राम्ररी सकाउनु पर्यो अनि स्टोरी बोर्ड सकेपछि बल्ल तिम्रो फर्स्ट कमिकको फर्स्ट पेज सुरु हुन्छ फर्स्ट पेज सुरु हुने बेलामा पेन्सिलहरू रेडी गर्नु इङ्किङ त पछिको कुरा हो सो yeah it's nice to have like a team to work in a comic book if you want to do it by yourself then it's going to take a long time हामी दुई जना मात्र छ अहिले गरिरहेकोमा र ऋषि दाइ र म हामी दुई जना मात्र गरेर मिलेर त्यो अनि डिजाइनर एकजना हुनुहुन्छ हामी तीन जना छ सो डिजाइन फन्टको काम उले गर्छ अनि इलस्ट्रेसन मैले गर्छु स्टोरी ऋषि दाइले गर्छ सो 3 man team छ अहिले it's nice to have at least 4 or 5 people in a comic book if it's a long series but if you are willing to do it by yourself then you have to have patience and you have to have dedication commitment चाहिन्छ एक दिनमा हुँदैन अरूले के गरिरहेछ भन्दाखेरि फर्स्ट मन्थमा रमाइलो लाग्छ म कमिक बनाइरहेछु भन्छ अनि 2 वर्षपछि के गरिरहेछ भन्दा म कमिक बनाइरहेछु भन्छ ए मलाई अहिले के गरेछ भन्छ त्यो चाहिँ याद गर्नुपर्छ to everyone तपाईहरुलाई केही क्वेशन छ रिगार्डिङ लुमन काती or like प्रकाशको कुनै प्रोजेक्ट्सहरु भन्ने प्लिज ड्रप द क्वेशन्स लुमन कातीसँग रिलेटेड एउटा क्वेशन आएको छ there are few comments regarding Luman Kati being dark in terms of image not story was it print issue or intentional print issue इन्ट्रेस्टिङ चाहिँ के भएको थियो भने मेरो फल्टमा चाहिँ मैले CMYK जस्तो राखेको थिएँ जुन क्वालिटीमा मैले पठाएको थिएँ त्यो भन्दा त्यो 10% 15% डार्कर आउँछ भनेको चाहिँ थियो त्यहाँ हैन and we were willing to accept that okay 10-15% dark भनेको our work is already pretty dark so it's going to be a little darker than what we want भनेर चाहिँ थाहा भयो अनि त्यहाँ गएर हामीले प्रुफिङहरु चेक गर्दाखेरि यो चाहिँ ठीक छ भनेर आर्टिस्ट प्रुफमा साइन गरेर आए तर 1000 पिस it's fine ठीक छ क्लियर छ के रे
1000 पिस जति प्रिन्ट गरेर घर के अरे त्यो ठाउँमा आउने बेलामा चाहिँ के अरे भनेको भन्दा 30-40% नै डार्क आयो. So a lot of details cannot be seen that I worked on. So part of it is also my fault that हामीले maybe त्यही बेला ल यो डार्क आछ भनेर त्यहाँ लगेको भए के गर्न मिल्थ्यो कि तर we just said like okay it's fine. हाम्रो काम डार्कै थियो सो धेरै डार्क आए पनि shouldn't be a big problem जस्तो लाग्यो. But yeah, that was something left. हुन्छ नि ल त्यो एउटा चाहिँ बोर भयो भन्ने खालको कुरा. अनि यो लुमन कातीहरुलाई चाहिँ नि कतै लाइक डिजिटल प्लेटफर्ममा कुनै बिहान्समा लाइक पोर्टफोलियो टाइपले कतै राखेको छैन है? लाइक हुन्छ नि ह्यान्ड ड्रन देखि अनि स्टोरी बोर्ड देखि अनि फाइनलको फ्यु प्यानल्स गरेर यसरी राख्यो भने चाहिँ नि यो whoever is starting their first trials on like comic booksहरु it will be much more helpful होला यसरी राख्दाखेरि पनि. सो मैले चाहिँ त्यो मेरो यो नयाँ कमिकमा चाहिँ त्यो गर्छु भनेर छु सोचिरहेको छु. लाइक त्यसमा नगरेको एउटा मेन रिजन चाहिँ आफुलाई क्वालिटी वाइज र मेरो त्यो बेलामा त मैले लर्निङ सिक्दै बनाएको थिएँ नि त. इट वाजन्ट लाइक मैले अलिकति मेरो हात बसिसकेपछि एक्सपिरियन्स बढेपछि बनाएको कुरा थिएन. सो I felt like maybe it wouldn't do justice if I put it up like यसरी गरे भनेर. आफ्नोलाई हेर्नुलाई चाहिँ ठिक छ तर I don't know म त्यो कुरामा चाहिँ अलिकति मेरो के अरे दोमन छ. अनि मेरो अब यो नयाँ कमिक बुक जुनमा काम गरिरहेको छ त्यो चाहिँ we want to put it out. अनि हामीले त्यो बनाइसकेपछि अब मेरो इन्स्टाग्राममा पनि मैले टाइममा त्यो क्यारेक्टर डिजाइनको कुराहरू मैले राखिरहेको हुन्छु. So after the first issue is done, I will probably update it online राख्छु म. मेरो फर्स्ट त्यो आइडिएसन देखि हाम्रो के भन्छ फाइनल पेजको सम्मको बोर्डिङहरु सबै प्रोसेस. Okay, so probably लुमन कातीको मेरो तर्फबाट चाहिँ क्वेशन्सहरु इश्यूजहरु त्यति नै हो. कसैलाई केही छ भने प्लिज सोध्नुस्. अनि सबैजनाले देखिराख्नु भएको हाम्रो यो लाइभ ड्राइङ चाहिँ नि के को बारेमा हो त अहिले त्यसको बारेमा अलिकति ब्रिफली भन्दिम न. So as I went along मलाई त्यो कुनै ट्रिगर गरेछ नि त्यो इमेज मैले हालिदिएको छु हैन. अनि के रे well bird brain was the first thing in my head. Bird brain? Yeah, so like हुन्छ नि अलिकति light headed. Okay. So how I was feeling in the first अलिकति के भन्छ नि nervous भयो बेलामा. So I was feeling a bit light headed. अनि त्यो बेलाको first idea was like bird and त्यसपछि मैले bird brain मा गए. And then एउटा travel or moving along खालको. So like in air moving खालको. अनि मेरो त्यो अब past reflectionहरु गरिरहेको बेलामा like what were important to me भनेर अघि कुरा गर्दाखेरि self identity भनेर कुरा गर्दाखेरि I used to use a lot of eyes अनि त्यसपछि आँखा बनाउन थाले. I don't know if it's clear here अहिले. पछि ink eyeballs हरु देखिन्छ. त्यही eyeballs. So like self reflection was always something with eyes for me. Looking like physical symbols हरुको कुरामा looking reflection भन्दाखेरि अनि त्यो राखे. अनि अझै थप्दै गइराछु. I was hoping by the time this ends म inking गर्न सुरु गर्छु कि भन्ने थाहा लागिरहेको थियो. Maybe after partyमा हाम्रो inking चाहिँ सुरु हुन्छ होला. हुन्छ त्यो बेलासम्म त हुन्छ होला. So after party को कुरा गर्दाखेरि we have as a प्रकाशको स्टिकर्सहरु as a giveaway, but that will be for the people in Zoom. We will be giving away Zoom को participants हरुलाई चाहिँ नि प्रकाशको स्टिकर्सहरु. So please hang around. we will collect your contact details and after the lockdown lifts off we will contact you and pass kasari milcha. We will make sure you'll get those stickers. Yes. I want to go into like your ink and watercolor wala phase ma chai ni.
Like how did it got started? When did you felt कि this is it भन्ने जस्तो कतिखेर कहिले भयो त? मेरो एक्चुअली म हाम्रो 2013 मा when I was like really into painting मैले लाइनै युज गर्दैन म जहिले पनि डाइरेक्ट कलर गर्ने मान्छे थिएँ हैन अनि स्केच गर्थे मेरो स्केच बुक्सहरुमा चाहिँ यसरी नै स्केचहरु गर्थे अनि तर लाइन चाहिँ कहिले गर्दैन के जहिले पनि म पेन्टिङ कलर डाइरेक्ट भोल्युममा सोच्थे मुडमा सोच्थे हैन अनि पछि इलस्ट्रेसनको क्लासहरु हुने बेलामा रिसर्च गरिरहेको थिएँ अनि त्यो रिसर्चमा चाहिँ मैले के भेट्टाएको थिएँ भने लाइक डिफ्रेन्ट आर्टिस्टहरुले कसरी लाइनलाई युज गरेर भोल्युम देखाउने हैन अनि त्यो कुरा त्यहाँ बेलामा चाहिँ त्यो हिट भएको थियो तर कति वर्षसम्म म स्टिल पेन्टिङ फर्म्याट पेन्टरली फर्म्याटमै म स्टिक गरेको विदाउट लाइन्स इभन लुमङ्कातीमा खासै लाइन छैन इट्स मोस्टली पेन्टरली इफेक्ट्स अनि पछि मेरो प्रोफेसनल वर्कमा इलस्ट्रेसन्सहरु गरिराख्ने बेलामा चाहिँ आई युज टु डु क्विक वर्क्सहरु हैन अनि त्यसको लागि चाहिँ पेन्टरली इफेक्ट गर्न अलि टाइम लाग्थ्यो अनि म त्यहाँ बेलामा लाइक 2014 को एन्डतिर मैले चिल्ड्रेन बुक्सहरु गरेर बेलामा त्यहाँ मलाई त्यो लाइनको एकदम आवश्यक भयो के एउटा बुक बनाएको थिएँ मैले कमिसन थियो के अरे रातो चङ्गा भन्ने अनि त्यो बुक गर्ने बेलामा चाहिँ मैले वाटर कलर इफेक्टमा गरेको तर प्रब्लम के आएको थियो भने स्क्यान गर्ने बेला त्यो वाटर कलर त पुरा त्यो वाटर कलरको लेयर भन्दा भित्र गएर अनि कस्तो त्यो काम फिक्को आयो क्या त्यो बेलामा त हैन यस्तो प्रिन्ट मिडियालाई चाहिँ लाइन इफेक्टिभ छ जस्तो लाग्यो भनेर मलाई टेस्ट गर्नु थियो अनि मैले टेस्ट गरेँ टेस्ट गर्दाखेरि मलाई एकदम त्यो लाइनको त्यो हुन्छ नि क्वालिटी मन पर्न थाल्यो के हाउ इजी इट इज टु जस्ट गिभ वान स्ट्रोक एन्ड बी एबल टु बी प्रिसाइज इनफ अनि त्यो प्रिसिजनले मलाई मेरो स्टोरी झन् क्लियर आउने रहेछ त्यहाँतिर लाग्न थालेँ एन्ड द्याट मेक मी मोर कन्फिडेन्ट फर लाइन्स अनि अहिले चाहिँ म विदाउट लाइन काम गर्नै कस्तो गाह्रो लाग्छ सो द्याट्स हाउ लाइक होल वर्किङ स्टाइल पनि चेन्ज भएको ओके अनि यही कुरामा एउटा क्वेशन पनि छ हाउ वुड यु डिस्क्राइब योर इलस्ट्रेसन्स लाइक स्पेशली क्यारेक्टर्स my characters come up in a mixture of fantasy and reality right I don't completely base on like मैले वन्डर गरेर एउटा कुनै क्यारेक्टरलाई कन्स्ट्रक्ट गर्नु भन्दा नि मैले देखेको कुरा अथवा आफूले भोगेको कुरा हैन युजुअली इट्स फ्रम दैट डे इटसेल्फ धेरै पुरानो पनि हुँदैन कहिलेकाहीँ चाहिँ मेबी अ मन्थ विक ओल्ड इभेन्ट्सहरु याद भइरा हुन्छ अनि सिन्स आई एम अ मोर अफ अ भिजुअल थिङ्कर काइन्ड अफ पर्सन त्यो कुरालाई मैले आफ्नो क्यारेक्टर्सहरुमा ट्रेट्सहरु ल्याउँछु जस्तै कि दिस पर्सन चाहिँ इज अ मिक्सचर अफ हाम्रो यता अगाडि घर अगाडिको एकजना मान्छे हैन या यु क्यान से आई स्टक अनि एन्ड दिस वान इज अ मिक्सचर अफ हाम्रो त्यही अगेन नेबरहुडमा एकजना देखिरहने वुमन छ उसको र नाक चाहिँ मैले मोर स्टाइलाइज गरेको छु बट सी हेज 2 किड्स अनि अगाडि त्यहाँ बसिरहेको हुन्छ कि बच्चाहरूसँग इन्टरेक्ट गरेर सो लाइक त्यो बेला मैले फेमिनिनको कुरा गर्ने बेलामा सो आई क्यान डु द्याट सो एउटा फ्यान्टेसीको एलिमेन्ट हुन्छ अनि एउटा रियालिटीको एलिमेन्ट हुन्छ दुईटालाई मिक्स गरेपछि अनि मेरो क्यारेक्टर दिमागमा क्लियर आउँछ So it's like reality र फ्यान्टेसीको मिक्सचर राइट अनि मेरो आइडियाजहरु पनि युजुअली त्यस्तै हुन्छ इट्स बेस्ड अन वाट्स ह्यापनिङ अराउन्ड अनि like a lot of things are based for me on consumption अनि how we consume कसरी mindful हुन सक्छ those kind of things are like important to me so त्यो आइडिया चाहिँ रिअकर भइरा हुन्छ सो एउटा अलमोस्ट क्याटेगोराइज गर्न मिल्ने हिसाबले आइडियाजहरु आइराख्छ एन्ड देन त्यो आइडिया चाहिँ एउटा वर्ल्ड क्रिएट हुन्छ लाइक काइन्ड लाइक अ फ्यान्टेसी वर्ल्ड जस्तो क्रिएट हुन्छ एन्ड द्याट्स व्हाट आई लाइक टु शेयर टु एभ्रीवन त्यो वर्ल्डलाई यो अब यसमै
टपिक छोइसकेपछि अब लेट्स गो इन्टु यो 365 नट जस्ट अ नम्बर वाला प्रोजेक्टको बारेमा कुरा गरौँ न. Sure. How did it started? Like, I mean, personally, I mean, few of us already know about it. I mean, like, for those who don't know about what 365, not just a number on the project, what it is, I mean, how it got started. Actually, Sarah Pandinu na. So 365 not just a number भन्ने चाहिँ मैले back 2018 को 17 or 18, so like late 17 and early 2018 Early 18. त्यहाँतिर early 18 तिर सुरु गरेँ. अनि त्यो बेलामा चाहिँ I was going through some hard shape भन्ने कि like I was going through a lot of like mental health problems. अनि 2017 को हैन 2016 को एन्ड तिर त्यहाँतिर चाहिँ मैले मसँग और मेरो मेन्टल हेल्थ प्रब्लम चाहिँ बढ्दै रहेछ भनेर डक्टर्सहरुकोमा गथे. अनि त्यो बेलामा I found out that or I was diagnosed with borderline personality disorder. त्यो भनेको चाहिँ एउटा मेन्टल हेल्थ डिसअर्डर रहेछ, which is a cocktail of anxiety, depression, and like for me it was overthinking and a lot of harmful thoughts, negative thoughts, and yeah, paranoia. So I got cocktail there. So it was a very hard time. 2016 पछि 17 there. I was also like work-wise like a lot of burnout. The comic book सकाएपछि I was like involved in many projects, like mostly commercial projects. And also I was involved in Nexus incubation period. Incubation as in we were establishing it, recently established गर्दै थियौं. टक्क 2015 को earthquake को time मा पर्यो त्यो पनि. So a lot of things going on, and I guess it took a toll on my body and on my mental health. So म साइकियाट्रिकमा गएँ अनि यस्तो प्रब्लम छ भनेर थाहा भएपछि okay, you have to work on it either by medicine or by therapy sessions like conversations हरुबाट. अनि त्यो conversation sessions हरुमा चाहिँ के हुन्थ्यो भने उले the doctor that I went to, Madeline, she encouraged me to write diary लेख्ने, but sadly I'm not a very good writer. So म खासै लेख्न मन लाग्ने मान्छे परेन हैन. लेख्न खोज्थे तर यसरी कि कोर्दा कोर्दा के कोर्दै बस्थे म. अनि सो प्रब्लम भयो त्यहाँ. अनि मलाई चाहिँ लेख्न मन नलाग्ने, देखेँ मैले लेख्न त लेखेँ, एक हप्ता जति लेखेँ, तर लेख्दा लेख्दै म कोर्न थाल्थेँ. अनि उलाई सोधेँ मैले लेख्न मलाई एकदम गाह्रो भएछ, झन् उल्टो त्यो के भन्छ त्यसले नै उल्टो एंजाइटी खालको बिल्ड गरिरहेछ हैन, अनकम्फर्टेबल जस्तो फिल भएछ. म के गरौँ, मलाई त ड्र गर्न मन छ. ड्र गर्न मन छ भने गर, लाइक किप इट एज अ डायरी or keep it regular ड्र गर अनि see how it goes. If it works then it works, otherwise we'll find another way of working भनेथे. अनि त्यो गर्ने बेलामा चाहिँ it really helped. Every day ड्र गर्नु was like writing for me. अनि अघि हामीले जुन मेरो आइडियाजहरुमा मोस्टली रियालिटीको सर्टेन एस्पेक्ट्सहरु हुन्छ भन्थे, त्यसरी नै मेरो त्यो बेलाको थट प्रोसेसहरुमा पनि अझै अहिले भन्दा मोर रियल हुन्थ्यो. सो लाइक द वर्क्स वुड बी मोर बेस्ड अन इभेन्ट्स अर मोमेन्ट्स, कम्प्लिट फ्यान्टासी कन्स्ट्रक्सन भन्दा पनि. फ्यान्टासी कन्स्ट्रक्सन्स अलिक लेटर बढी थपियो. अनि त्यो बेलाको त्यो कामहरु चाहिँ त्यसरी बिल्ड हुन थाल्यो. आई स्टार्टेड डुइङ इट एभ्री डे. अनि कहिलेसम्म गर्छु भनेर सोचेको थिएन त्यो बेला. I just knew that I had to do it every day for the sake of my health. आफ्नो मेन्टल हेल्थको लागि म यो गरिरहेको भनेर थियो. अनि आफुलाई त्यसरी म इन्करेज गरिरहेको थिएँ. Every day when I draw this was the time that I would be the most sane, and would be the time I wouldn't smoke, would be the time I would not overthink, and would be the time where I'm completely focused in something, you know. So I started working like that. And then it was like 30 days first मा मैले अब 30 days पुग्न लागेपछि मैले एउटा कपी सकिन लाग्यो हैन. फर्स्ट मा चाहिँ मैले मोस्टली स्केचेस गर्थे, इन्क स्केचेसहरु.
अनि त्यसपछि अनि कलर पनि युज गर्न थाले and it became more of a project. It became like, okay, I have done this 30 days so far, I'm going to do it more. I'm going to do it for another 30 more days. Let's see how it goes. I know I need to do this. म गरेको गर्छु, जहिलेसम्म सक्छु तहिलेसम्म गर्छु भनेर गरिराखेँ. I never stopped. म भोज जाँदा पनि पेपर लिएर जान्थेँ. अनि so like झन् त्यो दिन गर्न पाएन भनेर झन् त डर लाग्ने कि आज अब साथीहरू भेट्न जान्ला छु म के गरौँ लगाउँ कि नलगाउँ. अनि साथीहरूले पनि भन्थ्यो कि प्रबल नुजाहरूले ए अहिले भेटिरहेको बेला पनि गर्नुपर्छ र यार एकछिन कुरै हुन्छ नि भन्थ्यो होइन. अनि म चाहिँ हुन्छ भन्थेँ. अनि फेरि सुरु लुकेर कोर्न थालिहाल्थेँ. So it became an obsession almost, like a healthy obsession for के भन्छ, for keeping myself sane and like to cope with what was happening to me and things around me. So for मेरो लागि त्यो आर्टको डेफिनेसन पनि चेन्ज हुन थाल्यो. It became more about being able to understand what's happening to myself and in relation to what's happening in the surrounding or in the community. And त्यसलाई प्रोसेस गरेर मैले आर्ट बनाएपछि चाहिँ it became more feasible, it became more understandable. And that was a healing process for me. So art became a healing process that way. अनि त्यसरी 365 पुग्यो. अनि अनि त्यही 365 पुगेपछि बिचमै एउटा त्यो त्यहीसँग रिलेटेड नै त्यही कन्डिसन त्यो सिचुएसन्सहरुसँग रिलेटेड नै एउटा क्वेशन सोध्नु भएको छ. फर यु इज ड्रइङ अ डिस्ट्र्याक्सन अर टु किप फोकस्ड? Okay, so now that's a two-part question. Distraction or focus भन्नु साथै distraction from overthinking, but focus by utilizing that overthinking into visual formations. मैले त्यो मेरो ओभरथिङ्किङको एस्पेक्टलाई भिजुअली राख्न थालेँ. दिमागमा मेरो बल्ब भन्न साथै चरा सम्म लिङ्क भएर आउँछ होइन. अनि हाउ डु आई पुट द्याट एन्ड देन आई युज एभ्रिथिङ, all those visual cues, all those information inside my artwork. So it became both distraction from the negative part, but focus in the sense like a meditation kind of thing. अनि सो लाइक फर त्यो 365 डेजमा नि लाइक कस्तो थियो लाइक आर्टवर्क बनाउने प्रोसेस चाहिँ? वाज इट अलवेज व्हाट केम अन योर माइन्ड, व्हाट वाज गोइङ इनसाइड योर माइन्ड थियो कि अर लाइक व्हाट यु स पनि थियो, अर दुईटैलाई नै मर्ज भएर मिलाएर भइराखेको थियो आर्टवर्क्सहरु? आर्टवर्क चाहिँ त्यही हो, दुईटै मर्ज चाहिँ हुँदै गइरहेको थियो. अनि पहिलादेखि नै मेरो टेन्डेन्सी त्यही नै थियो. अलि सरियल फ्यान्टेसी वर्ल्डमा बेस्ड भइजान्थ्यो. अनि अहिले चाहिँ अब मोर के भन्छ, अहिले भन्नाले त्यो स्टेटमा चाहिँ मोर त्यो भइरहेको कुरालाई अन्डरस्ट्यान्ड गर्नलाई अथवा के भन्छ अलमोस्ट लाइक अ डायरी जसरी कोप गर्नलाई पनि मैले त्यो दुईटा चाहिँ मिक्स गर्थेँ. So it was a mixture of both. Sometimes it was more event based, sometimes it was more fantasy based, but always had both qualities in it. Okay, अनि like certain days कुनै 365 is a really long time नि त त्यसरी हेर्ने आर्टवर्क each day आर्टवर्क गर्ने भन्दा चाहिँ did you had a like blockage कुनै दिन, like कुनै दिन चाहिँ नि हो के बनाउने होला आज जस्तो कुनै दिन भएको थियो? Yeah. Do you mean like a burnout or do you mean an art block? So art block or art block kind say. Okay. Art block might say art block. Okay. So art block ko sense ma chai, yeah, I had like after the 100th day or something I started, or even in the start के रे 30 days काट्ने लागेको बेलातिर पनि मलाई आर्ट ब्लक्सहरु हुन्थ्यो. अनि मैले के गर्थेँ भने अनलाइनमा यो प्रम्प्ट्सहरु हुन्छ नि, यो डेली प्रम्प्ट्सहरु, इन्क्टोबर च्यालेन्जेसहरु, त्यस्तोको प्रम्प्ट्सहरु हेर्थे हैन, इफ इट इन्स्पायर समथिङ भनेर. अनि कहिले चाहिँ अरूको कामहरु हेर्थे, लाइक इफ व्हाट दे आर डुइङ क्यान इन्स्पायर मी अर नट भनेर त्यसरी हेर्थे. अनि कहिले चाहिँ
मेरो वाइफ अब त्यो बेलामा चाहिँ गर्लफ्रेन्ड होइन अनि उसलाई फोन गरेर मा चाहिँ के बनाउने एउटा ऱ्यान्डम वर्ड भन न भन्थ्यो होइन अनि त्यो एउटा वर्ड भनेपछि अनि त्यसले आफूलाई भएको कुरा अनि जस्तै कि उसले हिप्पो भन्यो भने अनि हिप्पोलाई मैले अब आज भएको कुरासँग कसरी लिङ्क गर्ने भनेर सोच्थेँ अनि कुनै एउटा पार्टलाई त्यो दुइटासँग मिक्स गरेर अनि मेरो काम बन्थ्यो so that's how I faced my art blocks and I still use that time and again त्यो ट्रिक चाहिँ अनि अब बर्नआउटकै कुरा पनि आइहाल्यो बट डिड यु ह्याड दोज बर्नआउट वाला फेज पनि या बर्नआउट को फेजमा चाहिँ कस्तो हुन्थ्यो भने बनाउँदा सेम थिङ द्याट टेक्स मी 20 minutes 30 minutes to sketch would take me an hour हैन अनि कहिलेकाहीँ चाहिँ सेम थिङ द्याट वुड टेक मी एन आवर टु इङ्क वुड टेक मी 3-4 hours अनि कस्तो गाह्रो हुन्थ्यो क्या अनि त्यस्तो बेलामा चाहिँ मैले के गर्थेँ भने काम एकदम क्विक गरिदिन्थेँ लाइक अर मिडियम चेन्ज गरिदिन्थेँ अब त्यो 365 मा मोस्टली मैले वाटर कलर र इङ्क नै गरेँ तर कुनै कुनै कामहरू चाहिँ पेन्सिल कलरमा पनि छ पेन्सिल कलर अनि कहिले चाहिँ ड्राई पेस्टल सो आइ एम अबाउट टु स्टार्ट इङ्किङ I guess. Okay. So anyways, so कहिले चाहिँ त्यसरी मिडियम चेन्ज गर्थेँ हैन अनि कहिले चाहिँ प्योरली वाटर कलर मात्र गर्थेँ अनि कहिले चाहिँ पहिला सुरुमा वाटर कलरले झ्यापझुप इङ्क फालेर कलर फालेर अनि त्यसको माथि अनि काम गर्न थाल्थेँ त्यसलाई कन्ट्रोल गर्न थाल्थेँ हैन सो आफूलाई अलिकति युजुअल टेन्डेन्सीबाट डिफ्रेन्टमा लग्न ट्राई गर्थेँ क्या अनि त्यो गर्दाखेरि इट काइन्ड अफ चेन्ज यर अप्रोच अनि त्यसले गर्दा इट हेल्प्स मी टु गेट आउट अफ द्याट बर्निङ सेन्सेसन त्यो फेरि लिटरल बर्निङ होइन कि लाइक द हार्ट बर्न काइन्ड अफ बर्नआउट काइन्ड अफ थिङ त्यो एउटा अर्को क्वेसन आएको छ डु यु कन्सिडर युर वर्क टु बी अ सटेरिकल आर्ट सटारिकल आर्टवर्क कुनै कुनै चाहिँ थियो नाउडेज इट्स मोर सबटल पहिला सटायर चाहिँ छ स्टिल इज बट कस्तो भन्दाखेरि डाइरेक्ट प्रोभोकेटिभ भन्दा पनि आई इन्जोय डुइङ इट मोर सबटल सो हाम्रो ट्रेडिसनल सेन्स अफ सटायर चाहिँ छैन बट इट हेज अ लट अफ थिङ्स द्याट makes me wonder like why it's happening अनि त्यसलाई घुमाएर त्यसको एउटा सर्टेन फन वे अफ पुटिङ चाहिँ गर्छु डज द्याट आन्सर or is it too मैले बोलेको धेरै घुम्यो कि I hope that answered होला अनि there is another question also what keeps you motivated what's your idea generation techniques प्रतीशले सोध्नु भएको छ प्रतीश श्रेष्ठ So something that really keeps me motivated is a challenge. So like finding myself a new challenge. That's something that motivates me. अर्को चाहिँ अर्को idea generate गर्नलाई चाहिँ I take a topic or I look into some visuals whether it's from internet or someone's work हैन inspiration को लागि अनि कहिले चाहिँ I talk to my friends I talk to my wife I talk to my mentors and especially friends help having your friends who understand you that's very important अनि उनीहरुसँग कुरा गर्यो गफ गर्यो उनीहरुको त्यो कुराबाट कति भिजुअलहरु ट्रिगर हुन्छ के and those visual triggers are the basis for me to create new ideas generation techniques थियो so there are few questions अझै हैन I will ask them एकछिनमा त्यो बेला चाहिँ नि अरु कसैलाई के क्वेशन छ भने चाहिँ प्लिज सोध्दै गर्नु अब I want to talk to you about यो 365 not just a number नै त्यसको exhibitions को बारेमा अनि during those exhibitions you did Instagram को like live sessions हरु पनि live drawing sessions हरु पनि त्यसको बारेमा पनि अलिकति भनिदिनु न So okay
not a few pictures would help, I know. I guess. त्यो त्यसको लागि I will share screen share पनि. So मेरो actually मा चाहिँ 365 भन्दा धेरै छ. मैले त गरे पनि so like so honestly मेरो बिहाको कुरा हुँदै थियो, but I was still drawing, you know. 365 कटिसकेको थियो. Yes. I had to go meet the parents. I was still carrying my sketchbook. So I was in that state. So अब त्यसको कुनै एउटा तह त लाउनु पर्यो नि. I had to create a conclusion for it. अनि so my wife suggested this, like, why don't you do an exhibition भनेर. अनि first मा चाहिँ मैले कालोमा पनि सोधे थिए. So they had like some exhibitions going on, something. So मैले अनि नेक्ससमा, so मैले नेक्ससमा काम गरेर छोडिसकेको थिएँ त्यो बेला. And then मेरो मेन्टर पनि हो अस्मिना आन्टीलाई मैले अनि सोधेँ, shall we do an exhibition of this? मेरो यस्तो हो, मैले यस्तो गरेको भनेर भने. And then that's how it came up as an exhibition. So I actually have like 420-30 sketches. त्यो त्यसको अनि बाँकी चाहिँ मैले युज गरेन, because it was more like okay 365 सम्म जहाँ थियो त्यो पोइन्ट सम्म लिने. अनि मेरो बिहा भयो अनि बिहापछि एक्जिबिसन गरे. Like I think it was like 2 weeks later. फ्युचरको किड्सहरुको लागि छोरीको लागि राम्रो स्टोरी हुन्छ यो. So I think it was 1 week or 8 days, 9 days later. बिहाको like बिहा भएको 8-9 दिन पछि अनि एक्जिबिसन गरे. But it was planned, like 1 month ago बाट प्लान गरिरहेको थिएँ, तर प्लान नसकेसम्म मैले स्केच गर्न चाहिँ रोकेको थिएन. अनि that's how the exhibition came up. अनि पहिला सुरुमा चाहिँ only like few selected works हरु मात्रै डिस्प्लेमा राख्ने भन्ने कुरा सोचिरहेको थिएँ. But later on I think concept wise र यसको काम wise चाहिँ सबै 365 वटा नै देखाएको राम्रो, because that's what it actually is about भन्नेतिर लाग्यो हैन. And then के रे त्यो फ्रुटेसनमा आयो. अनि त्यही बेला गरिरहेको बेला नै मैले फर्स्ट डेमा चाहिँ गरेन, सेकेन्ड डे देखि चाहिँ लाइभ ड्रइङ सेसन सुरु गरेँ. त्यो सो इट वाज मोर अफ अघि नै हामीले भनेको त्यो पर्फर्मेटिभ हिसाबमा लाइभ ड्रइङ सेसन सुरु गरेँ. अनि त्यो लाइभ ड्रइङ सेसन चाहिँ कस्तो थियो भन्दाखेरि 3 hours लङ. अहिले जसरी मैले गरिरहेको छु त्यस्तै सिमिलर, तर त्यो बेला चाहिँ मैले ड्रइङ पनि गरेको थिएन. I was more unplanned in that way. ड्रइङ पनि नगरिकन डाइरेक्ट डुडलको हिसाबले के भन्छ डुडल र डाइरेक्ट इङ्क गरेर, कस्तो इङ्क भन्न नआइरहेको, डाइरेक्ट इङ्क गरेर अनि त्यसलाई 3 घण्टा भित्र, कहिलेकाहीँ चाहिँ 2 घण्टा पनि सकिन्थ्यो, तर मोस्टली चाहिँ 3 घण्टामा गर्थेँ. अनि त्यो कामहरु चाहिँ 28 वटा. त्यो गर्दाखेरि यु अल्सो ह्याड त्यो गर्दाखेरि यु अल्सो ह्याड लाइक गेस्टहरु नि त, गेस्टहरुसँग कन्भर्सेट गर्दाखेरि व्हाटएभर द टपिक्स आर त्यसलाई पनि इलस्ट्रेट गर्दा त नि. सो लाइक गेस्टहरुलाई मैले इन्भाइट गरेँ थिएँ. फर्स्ट डे देखि मैले के भनेको थिएँ भने ओके anyone is welcome to come draw or talk to me हैन. अनि म सँगसँगै बसेर आफ्नो स्केचबुकमा स्केच गर्दा पनि हुन्छ, or मसँग गफ गरिराख्नु, म त्यही कन्भर्सेसनलाई अगाडि बढाउँदै म मेरो एउटा लाइभ पर्फर्मेन्स जसरी म गर्छु भनेको थिएँ. अनि गेस्टहरु चाहिँ युजुअली त्यही कहिले चाहिँ 5-10 जना हुन्थ्यो, कहिले चाहिँ 2-3 जना मात्र हुन्थ्यो, बट एभ्री डे कोही न कोही चाहिँ आइरहेको थियो. अनि त्यो कन्भर्सेसनले चाहिँ मलाई यो कामहरु सबै बनाउन इन्स्पायर गर्यो. लाइक त्यही बेलामा जे वर्डहरु ट्रिगर भयो, अनि कहिलेकाहीँ चाहिँ अब त्यो वर्डले लिङ्क गरेको मेरो दिमागको अर्को भिजुअललाई ट्रिगर गर्थ्यो. सो डाइरेक्ट मिनिङ नआउँदाखेरि पनि
त्यो कन्भर्सेसनमै बेस्ड छ सबै यो अहिले अन स्क्रिनमा देखाइरहेको इङ्कवर्क्सहरू। यो बेलामा चाहिँ हामी मोमोको कुरा गरिरहेको थियौँ, मोमो क्रेजिनेस, अनि त्यो बेलामा बोटा खुब फैलिरहेको थियो अनि सो एन्ड लाइक हाउ वी आर लाइक सो इन्टु मोमोज, त्यसको कति कुरा भइरहेको थियो। अनि कुनैमा चाहिँ हामीले अघि त्यो योभन्दा अगाडि देखाएको थियो क्या इगोको कुरा भइरहेको थियो, सो लाइक सुपर इगो भनेर। अनि लाइक सो इट वाज लाइक हाम्रो कन्सियसनेस चाहिँ इगो सुपर इगो भनेर हुन्छ भन्ने कुराहरू भइरहेको थियो। सो त्यो बेलाको ड्रइङ चाहिँ यस्तो भएको थियो। सो इट्स अल बेस्ड अन द्याट कन्भर्सेसन इटसेल्फ। अहिले जसरी त्यो कन्भर्सेसनमा हुँदै म थप्दै गइरहेको छु, त्यो बेला पनि त्यसरी नै गरिरहेको थिएँ। अनि आई थिङ्क अहिलेको मेरो यो काम चाहिँ त्यो यो 28 वटा कामको सिरिजले धेरै इन्सपायर गरेछ। ओके, यिनीहरूसँग रिलेटेड केही क्वेसन छ भने प्लिज सोध्नुहोस्। अनि मलाई चाहिँ अर्को एउटा कुरा पनि सोध्नु मन छ क्या, त्यो 365 मा यु ह्याड इन्क्लुडेड त्यो ट्यारोट नम्बर्सहरू, ट्यारोट कार्ड्सहरूको थिम नि त, लाइक हाउ डिड द्याट आइडिया कम, त्यसको सिग्निफिकेन्स के हो, वाइ ट्यारोट नम्बर्स नै? अनि यु डिडन्ट पुट लाइक सबै ट्यारोट नम्बर्स छैन नि, देयर इज लाइक सेलेक्टेड नम्बर्सहरू मात्र छ। अनि त्यसको बारेमा नि केही भनिदिनु न। सो त्यो ट्यारो कार्ड चाहिँ मलाई पहिलादेखि नै ट्यारो कार्ड्समा एकदम इन्ट्रेस्ट होइन। अनि ट्यारो कार्ड्सले चाहिँ एउटा सर्टेन इमोसन, सर्टेन स्टेट अफ माइन्ड अथवा सर्टेन थिङ टु ह्यापन भन्ने, र उनीहरूले त्यसरी त्यो ट्यारो कार्ड्सहरूलाई जस्टिफाई गर्छ अथवा त्यो स्टेट गरिरहेको हुन्छ। यो कार्डले चाहिँ स्ट्रेन्थ भन्छ, यो कार्डले चाहिँ अब टेम्परेन्सले एउटा इनएभिटेबल चेन्ज अथवा समथिङ इन चेन्ज होइन, समथिङ द्याट्स अबाउट टु चेन्ज, सो दोज काइन्ड अफ थिङ्सहरू भनिरहेको हुन्छ। अनि सो त्यो स्टेट अफ माइन्ड अथवा त्यो दिनको इभेन्टलाई लिएर चाहिँ अनि मैले त्यो कार्ड चुज गर्थेँ कि कुनै दिन मेरो लागि अब समथिङ चेन्ज्ड or something that really made a difference in the way I thought or the way I was working, त्यो बेला त्यो दिनको लागि मैले टेम्परेन्स युज गरेँ। अनि कुनै दिन चाहिँ I really was looking for strength to hold on to something, strength to find a new way of approaching someone or something, त्यस्तो कुरा बेलामा मैले त्यो स्ट्रेन्थ युज गरेँ। अनि that is a new beginning. I think यो बेलामा कुरा पक्का भएको थियो so something like that. कुरा पक्का भएको थियो अनि डेथको ट्यारो कार्ड। ओके, No white tiger kill me. So there is some meaning linked with myself, and plus I was really into like exploring how we can show emotions or how we can show a state of mind through tarot cards हैन, त्यसले कस्तो इफेक्ट ल्याउँछ काममा भनेर मैले त्यो हेर्दै थिएँ। अनि yeah, so I think I did the major arcanas मात्रै, अनि सबै चाहिँ यो ड्राइभमा सबै चाहिँ छैन, मैले खाली सेलेक्टेड फ्यु मात्रै राखेको छु। कुनै चाहिँ खासै राम्रो नलागेको अथवा लाइक वेल यिनीहरू सबै इन्स्टाग्राममा चाहिँ सबै छ, इन्स्टाग्राममा चाहिँ अझै पनि सबै अपलोडेड नै छ, मैले निकालेको छैन। सो त्यहाँ पनि हेर्न चाहिँ हुन्छ if anybody is interested. If anybody is left to follow Prakash on Instagram अहिलेसम्म, then you are missing a lot of things. Instagram मा चाहिँ follow गर्नुस्, we will put up the link एकैछिनमा Instagram को। अनि ओके, सो अझै तपाईँहरूलाई के क्वेसन छ भने इङ्क पनि सुरु भएको छ, म स्क्रिन शेयर स्टप गरिदिन्छु। सो आजको लाइभ ड्रइङको इङ्क पनि सुरु भइसकेको छ, which is looking really
राम्रो इङ्क लागेपछि चाहिँ क्लियर भइराखेको छ अब चाहिँ अनि देयर वाज दिस क्वेसन अघि नै आई डिडन्ट टेक सो देयर इज दिस क्वेसन बाई बिपिन श्रेष्ठ डु यु or did you feel incompetent when looking at other artists' work? And if so, how do you deal with it? भनेर सोधेको छ Yeah, of course I felt that, and I still feel it every now and then. त्यो कुनै I think it happens to everybody. Like आफ्नो भन्दा राम्रो क्यालिबर जस्तो देखेको or आफूले भन्दा बढी एक्सपिरियन्स्ड वर्कहरू हेर्दाखेरि होइन उनीहरूको लेभलै अर्को हुन्छ क्या अनि कहिलेकाहीँ त हुन्छ नि ल यिनीहरूको काम हेऱ्यो कि म त बेकारमा हेरेको छु कस्तो राम्रो छ आफूले त्यसो गर्न सक्दैन भन्ने चाहिँ हुन्छ and then I try to reason with myself, okay, if I practice enough I can make better than that. म चाहिँ गर्न सक्छु भनेर म सोच्छु and then I try to improve my techniques अनि I try to overcome that sensation of like inferiority खालको त्यो सेन्सेसन चाहिँ त्यसरी म हटाउन ट्राई गर्छु Okay, I'm really sorry एकैछिन okay I hope that answers बिपिन को क्वेसन अनि रबिकले चाहिँ नि एउटा statement दिएको छ I know Prakash from so many years back we met in a very strange way we were मन्दिर सँगै जाने साथीहरू we were not that religious anywhere भन्दैछ अरे yeah right अनि प्रमिनले पनि I have a copy of Luman Kati. The first time we met Prakash in Jocheko cafe ma, we used to play Mini Militia भन्दैछ right Mini Militia was such a के भन्छ bonding experience okay so अघि 365 कै कुरा गर्दाखेरि चाहिँ नि I can still reflect that you kind of feel mindful and like peace when you are doing your like this ink wala kaam was it like only after like 365 ko tyo 365 project गरिसकेपछि कि you used to find that peacefulness mindfulness पहिल्यै देखि नै सकाइसकेपछि भन्दा पनि it was like गर्दै जाँदाखेरि I felt more and more so like not directly हैन फर्स्ट दिनको फर्स्ट इमेज गर्न साथै ल म त माइन्डफुल भए भनेर हैन so it was like it came out gradually yeah it became more of a thing for me to meditate on like I don't call it I can't really call it meditation but kind of like a meditation it became something to hold on to अनि त्यसरी चाहिँ त्यसलाई हेर्दाखेरि yeah I don't know did that really answer it that answers my question अनि यो एंजाइटीहरु त्यो डिप्रेसनहरुको कुरा गर्दाखेरि चाहिँ लाइक यो अहिलेको लकडाउन फेजमा त्यो धेरै मान्छे दे आर सफरिङ फ्रम दिस काइन्ड अफ थिंग्स नि त अनि डु यु हैव लाइक एनी यु अलरेडी वेन्ट थ्रु दोज थिंग्सहरु अनि डु यु हैव एनी काइन्ड अफ सजेशन्स अर लाइक केही चीज केही टिप्स to like how to keep your how to find that mindfulness केही टिप्सहरु छ भने do you want to share that like in case of anxiety depression if it's like feeling overwhelming हैन अनि if it's like very out of control just to feel भन्छ भने I would suggest psychiatric help ले अथवा थेरापी सेसन्सहरुले चाहिँ धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ गर्यो so I feel like that's something very helpful right and if it's like more under control or if you feel like you can control this and if you want to take control of it I would suggest find a means of exploring an activity or something that you really enjoy it doesn't have to be sketch it doesn't have to be inking it doesn't have to be beautiful painting or anything it can be anything
random haphazard drawing lines haru korera if you feel better, go for it. And if you are like more into sketching, then go for it. If you are more into painting, it's your choice. If you like to dance, if you like to sing, then that also helps. Like whenever I was not sketching and I felt more anxious, my one tendency used to be like singing the worst songs possible, and they don't really come out beautifully, but it helped in some ways. So that's there. And um, for some it was like working out. So अघि नि रबिकहरूले भने जस्तै रबिक र मेरो त्यो भेटेको कहानीमा आई युज टु गो वर्कआउट राइट जिममा. अनि जिमपछि मेरो साथीलाई चाहिँ इसान भन्ने साथी चाहिँ खुब जिम गर्नुपर्ने होइन. अनि उसलाई चाहिँ भक्ति पनि थियो उसको. अनि यता काठमाडौँ काष्ठमण्डपमा चाहिँ उसलाई ट्युजडे जहिले पूजा गर्नु पर्थ्यो होइन. अनि मलाई तानेर ल्याउँथ्यो जहिले पनि ढका के अरे जबरजस्ती त्यहाँ लग्थ्यो. अनि जाम म एक्लै जानु मन छैन, आइज भन्थेँ होइन. ल भनेर म पनि अब त्यो वरिपरि त्यो हेर्थेँ. अनि इट वाज लाइक वे ब्याक. सो he also goes through something similar. He has also some like anxiety, and he deals with it with working out. For him, it's vital that he does exercise and he has some kind of physical output or त्यो भयो भने he feels better, right? So उसको deal गर्ने तरिका त्यस्तो छ. एकछिन मेरो ब्याट्री लो भएर ल्यापटप. So there are so many ways of dealing with it, but it has to have some kind of exploration quality to it. Or exploration can be even going for a walk or a ride. अनि त्यस्तो पनि हुनसक्छ कसैलाई चाहिँ मुभी हेर्न जाने. So there are different ways of coping with it. अनि see which one is more like प्रकाश स्टक हो. ए मैले मेरो अड्क्यो होला भन्नु त्यही दुवैजना म चाहिँ मेरो अड्क्यो ला फेरि नेट जान लाग्यो कि क्या क्रास हुन लाग्यो क्या भन्दा म चाहिँ आई थिङ्क हि गट स्टक होला एकछिन. मिनवाइल तपाईँहरूलाई केही क्वेसन छ भने चाहिँ नि प्लिज अझै राख्नु होला. वी आर क्लोज टु एन्ड अफ आवर कन्भर्सेसन आजको लागि. त्यो बेलासम्म चाहिँ नि केही क्वेसन्सहरू छ भने ड्रप गरिराख्नु. अनि अल्सो आज हाम्रो गिभ अवे पनि छ स्टिकर्सहरू विच वी विल कलेक्ट. तपाईँहरूको कन्ट्याक्ट डिटेल्स जुममा एकछिनमा. फेसबुकमा हुनुहुने सबैजनालाई चाहिँ स्टिकर चाहिन्छ भने प्लिज जुममा आउनु. अनि वी विल बी कलेक्टिङ कन्ट्याक्ट डिटेल्सहरू अहिले आफ्टर द कन्भर्सेसन एन्ड्स. अनि त्यो बेलासम्म चाहिँ नि प्रकाशको बिहान्स पनि चेक गर्नुहोस्, इन्स्टाग्राम पनि चेक गर्नुहोस्. अनि हिज फेसबुक आई फाइन्ड हिम रियली एक्टिभ अन फेसबुक एन्ड इन्स्टाग्राममा चाहिँ नि. अनि नयाँ केही कामहरू हेर्नु छ, नयाँ केही अपडेटहरू लिनु छ भने चाहिँ फेसबुक र इन्स्टाग्राममा फलो गरेर राख्नु. प्रकाशको फेसबुकमा पनि पेज छ प्रकाश रञ्जित भनेर नै, अनि इन्स्टाग्राममा पनि प्रकाश रञ्जित भनेर नै छ. एकचोटि फोन गर्नुपर्छ कि क्या हो रबिक? मै गर्छु फोन. रबिक के छ हाल खबर? So there is उसले भनेको भन न. there is अर्को एउटा also announcement. So आजको कन्भर्सेसन 25th कन्भर्सेसन इज लाइक आई थिङ्क हिज ब्याक. ही इज ब्याक. ल तिम्रो सकाउ न, म्युटेड है. आजको कन्भर्सेसन पछि चाहिँ नि हाम्रो लाइभ कन्भर्सेसन सिरिजहरू चाहिँ नि अलिकति फ्रिक्वेन्ट हुँदैन. वी विल बी डुइङ लाइक मन्थमा एउटा दुईटा अर तीनटा त्यसरी नै मात्रै. अनि अब यो कन्भर्सेसन सकिसकेपछि चाहिँ नि अबको यो विकमा चाहिँ नि हामी फोटो रिभ्यू सेसनहरू गर्दैछौँ सत्याले. अनि त्यसपछि चाहिँ नि वी आर ह्याभिङ लिस्ट अफ वर्कसप्स
for like 5-10 days. So सत्यको पनि फेसबुक र इन्स्टाग्राममा अपडेट भएर बस्नुस्. We will be posting वर्कसप्सहरुको डिटेल अनि फोटो रिभ्युजहरुको डिटेलहरु हाम्रो सोशल मिडियामा. Okay, Prakash is back but he is muted. Unmute. अनि वर्कसपमा चाहिँ नि हाम्रो एउटा वर्कसप प्रकाशको पनि छ. ए सो मेरो 81 नेट डिस्कनेक्ट भएर के भयो अघि मेरो भएको जस्तै भयो होला. झ्याप्प गयो अनि मैले के भन्छ यतापट्टि डाटा किनिहालेँ हैन. तर कम्प्युटरमा चाहिँ अफ भएछ. ठिकै छ. This will also work होला अब चाहिँ. Okay, so त्यही सजेसन्सहरुको कुरा गर्दै थियौं हामी. I think so basically explore what helps to you भनेर नै भयो मेन कुरा त. अनि try everything until you find the peace of mind भन्ने भयो कुरा हैन. अनि यही कुरामा चाहिँ नि रुबिता झ्यालिन्चाले एउटा क्वेशन पनि सोधेको छ. अनि how was your experience meeting psychiatrist for the first time? If you feel okay to share about it भनेर सोधेको छ. If you are not okay to share भने पनि ठीक छ. No, I'm like now I'm more comfortable talking about it. मैले धेरै वर्ष चाहिँ यो लुकाएँ हैन. 365 एक्जिबिसन गर्नु अगाडिसम्म मैले आफ्नो साथीहरुलाई पनि खासै भनेको थिएन. लाइक मेरो एकदम क्लोज साथीहरु थियो. अनि मेरो फेरि यताकोमा गए जस्तो छ. So मेरो एकदम क्लोज ठिकै छ. सो लाइक एकदम क्लोज साथीहरुलाई पनि मैले खासै भनेको थिएन. के रे यस्तो भाषा भनेर. अनि डर लाग्थ्यो कि यो जज गर्छ कि के भन्छ त्यहाँनिर हामीलाई एउटा सर्टेन क्याटेगोरीमा राखिदिन्छ कि भन्ने डर थियो कि फर्स्ट इनिशियली. सो लाइक फर 4-5 years मैले कसैलाई भनेन. लाइक मेरो 2014 एन्डतिरबाट त्यो एङ्सियस हुने प्रब्लम्सहरु आइसकेको थियो. साइन्सहरु मैले देखिसकेको थिएँ. तर मैले त्यो कहिले शेयर गरेन. साइकियाट्रिस्टमा पनि गएन. only in 16 को तिर मात्र म डिफरेन्ट साइकियाट्रिस्टहरु खोज्दै गइरहेको थिएँ. Only after I found the right one for me that I really was able to communicate. अनि so that was a challenge. त्यसपछि मैले जब साइकियाट्रिस्टहरुलाई पर्सनलमा भेट्दाखेरि फर्स्ट साइकियाट्रिस्ट त खासै काम लागेन मलाई. or didn't work for me. Psychiatrist काम नलाए हैन कि didn't work for me. फेरि मैले त्यो साइकियाट्रिस्ट so like that psychiatrist didn't work. उसले गरेको स्टाइल अथवा उसले गरेको थेरापी सेसन चाहिँ मलाई काम गरेको थिएन. Could be because the whole ambience in that hospital was not really के भन्छ friendly for me. मलाई त्यो पब्लिकमा जान अलिकति गाह्रो लाग्छ कि टाइम एन्ड अगेन. अनि मैले अहिले इन्किङ रोकिरहेको छु मेरो के भन्छ ब्रसलाई के रे डिप पेनको त्यो टेपले अड्काउँछु कि. सो फर्स्टमा जाँदाखेरिको चाहिँ के थियो भने त्यो हस्पिटलको साइकोलोजिकल डिपार्टमेन्ट अथवा जहाँ चाहिँ थेरापी सेसन हुन्थ्यो यति सानो थियो त्यो कोठा. हाम्रो के रे स्टोरेज रुम जस्तो थियो क्या. सानो एउटा बस्ने ठाउँ अनि डाइरेक्ट एउटा चेयर हैन. त्यो पछाडि चाहिँ डाक्टर बस्थ्यो. अनि साइडमा एउटा यस्तो के भन्छ स्ट्याक गरेको एउटा क्लोजेट जस्तो थियो. त्यति मात्र थियो. अनि त्यहाँ भित्र जान साथै यस्तो अप्ठ्यारो लाग्थ्यो मलाई. सो द्याट वाज माई फर्स्ट इम्प्रेसन है. क्या डर लाग्थ्यो त्यो ठाउँमा जानलाई के भन्छ. तर गएँ म 2 महिना जति 3 महिना जति चाहिँ गएँ. अनि तर इट डिडन्ट रियली हेल्प फर्स्ट आवर बिकज द होल एम्बियन्स एन्ड द वे ही वाज के भन्छ encouraging me to work on it. Breathing exercises हरु मात्र थियो and त्यसले मलाई खासै वर्क गरेन. अनि पछि I started looking for other options
एउटा ठाउँमा जाँदाखेरि त मलाई यति धेरै औषधि दिएको लाइक लिटरली यत्रो एउटा बन्च अफ इट हुन्छ नि के अरे त्यो ह्याप्पी पिल्स जसरी त्यसरी दियो होइन अनि मैले त एउटा पनि खाएन त यस्तोहरू ल सुड आई रियली टेक दोज am I gonna be more dependent on them जस्तो भयो होइन so that was my other impression अनि त्यसपछि दुई तिनवटा डिफ्रेन्ट अप्सन्सहरू ट्राई गरेपछि मैले लास्टमा गरेको चाहिँ म्याडलाइन भन्ने ठाउँमा थियो एन्ड द्याट वाज रियली कुल त्यहाँ चाहिँ इट वाज मोर लाइक कन्भर्सेसन्सहरू पनि मोर इजी गोइङ थियो एट फर्स्ट आई वाज अ बिट डिफेन्सिभ खुल्लाउन आफूलाई कम्प्लिटली ओपनली भन्न मन लागिरहेको थिएन बट देन स्लोली I felt more and more comfortable to talk about it. And yeah, within a month or two, I was very easily talking about it. अनि धेरै त्यो खासै त्यसपछि केही सोच्नै परेन. I knew if I went there अनि if I talk about myself and talk about what's happening, it would help. अनि म धेरै कुरा गर्न मन लाग्ने मान्छे हो बोले गर्छु के हैन अनि बोल्दा बोल्दा कहिलेकाहीँ रिपिट पनि भइरहेको हुन्छ अरू बेलामा त्यो रिपिट गर्यो भने मान्छेले हेले त्यही कुरा कति भनेको भन्ला but when it came to that session and therapy गर्ने बेलामा that didn't matter मैले रिपिट गरे पनि she would just point me out okay यो कुरा हामीले गरिसक्यो so is there something more that you want to talk about that भनेर भन्थ्यो अनि it helped to also realize okay where I'm repeating myself or in what kind of cases I do that so that was also kind of cool and it left a good impression on me. Okay, I hope that answers Rubita lai. We are getting really close to the end of our conversation. This may follow-up question pani aएको छ Rubita ko. How was your family ko response on this one? Okay. I'll put it more in a fun way of this. So मलाई पहिला हैन म 2009 मा 8-9 मा आर्ट जोइन गर्छु भनेर मैले युनाइटेड कलेज छोडेको है अनि युनाइटेड कलेज साइन्स कलेज छोडेको हैन अनि साइन्स कलेज छोड्दाखेरि यो आन्टीको लैलैमा लागेर बौलायो भन्थे के अनि पछि हैन अनि पछि लाइक when I opened up about it उनीहरुले बुझ्न सकिरहेको थिए नि अनि के भन्छ आर्ट पढे तैले आर्ट गर्दा गर्दा भएको हो भनेर सोच्थे है साच्चै साइको भइस भन्थे है मम्मीले अनि उनीहरुलाई त्यो खासै त्यो वाट्स के भन्छ मेन्टल हेल्थ भनेर बुझेको छैन अहिले पनि बुझ्न गाह्रै छ उनीहरुलाई त्यसको एजुकेसन पनि प्रपर नभएर होला हाम्रो देशमा यो यसको यो टपिकमा कन्भर्सेट गर्यो भने चाहिँ नि धेरै लामो नै हुन्छ होला यो कन्भर्सेसन if I keep it short basically they still don't understand it so yes Sabrinaले चाहिँ thank you for sharing that Prakash भनेर भन्दै छ I think it was really helpful for most of us यहाँनेर चाहिँ नि Okay, so हामी चाहिँ एन्ड तिर आइराछौ कन्भर्सेसन को केही क्वेशन्सहरु छ भन्ने चाहिँ नि प्लिज ड्रप डाउन अनि लास्टमा चाहिँ नि मलाई चाहिँ I want to talk about like what you are doing these days about your workshops हरुको कुराहरु गर्न मन छ like what kind of workshops you are doing other than workshops what kind of projects you are handling आजकल any future exhibitions on lineup केही छ त्यस्तो कुनबाट सुरु गरौँ मलाई पॉइन्ट वाइज 1 2 3 4 कुन चाहिँ वर्कशपबाट सुरु गरौँ वर्कशपबाट ओके वर्कशप्स मैले एउटा दुईटा वर्कशप चाहिँ मेरो लङ वर्कशप्सहरु गराइरा छु त्यो चाहिँ के रे अनगोइङ छ अनि अर्को स्मल सर्ट वर्कशप्सहरु अब हुन लाग्छ सो सत्यासँग do join if you are interested so one day workshop हरु हुँदैछ अब त्यो चाहिँ के रे कहिले हुन्छ जुन 23 तिर हुन्छ जुन 23 त्यतिर हुन्छ अनि पहिला पनि मैले वर्कशप्सहरु सत्यसँग अनि नेक्सससँग
conduct garira hunte. I really enjoy doing workshops. I think it's the time where I enjoy the most sharing. अनि त्यो बेलामा लाइक ओपनली कुरा गर्नु पनि अझै रमाइलो हुन्छ यस्तै खालको यस अहिले त भर्चुअली भयो त्यहाँ त झन् फेस टु फेस कुरा हुन्छ है जोकहरू पनि रमाइलो हुन्छ आई मेक भेरी ब्याड जोक्स है ओके अनि एनी लाइक प्रोजेक्ट्स दैट यु आर डुइङ अहिले सो प्रोजेक्ट वाइज म दुईटा इम्पोर्टेन्ट प्रोजेक्ट चाहिँ त्यही कमिक भयो अनि त्यो के भन्छ मेरो त्यो कोलाबोरेटिभ कमिक भयो अर्को चाहिँ मोस्टली फ्रिल्यान्सिङ अनि यस्तै मेरो एभ्री नाउ एन्ड देन म एउटा मेरो कन्सेप्टमा काम गर्छु त्यो कन्सेप्ट चाहिँ लाइक अहिले चाहिँ मोस्टली कन्जम्सन माइन्डफुलनेसमा छ अनि त्यसैको वर्कहरू गरिरहेको छु अनि आई वर्क अन चिल्ड्रेन बुक्स अनि yeah, I'm doing workshops. So also like I'm trying to start a small comic, Insta comic. त्यो चाहिँ म अलिकति के अरे कसियसली बिस्तारै फिडब्याक लिँदै गरिरहेको छु अस्ति भर्खरै फर्स्ट एउटा पठाएँ राइट त्यो एउटा फर्मेटमा अहिले गरिरहेको छु ओके सो अर्को एउटा क्वेसन विपिन श्रेष्ठको पनि आएको छ व्हाट्स योर प्लान फर द नेक्स्ट 5 years इन द आर्ट इलस्ट्रेसन इन्डस्ट्री I want to bring out my book यो comic book hopefully by 5 years त सकेला नि त्यो सकेन भने चाहिँ एटलिस्ट मेरो चिल्ड्रेन बुक्सहरू मेरो आफ्नो स्मलर प्रोजेक्ट्सहरू तिनीहरू चाहिँ सकोस् अनि मलाई एउटा आर्ट बुक चाहिँ बनाउन मन छ लाइक कलेक्सन अफ आर्ट वर्क्सहरू राखेर होइन अलिकति इन्फर्मेटिभ कुराहरू पनि राखेर हाउ आई वर्क भन्ने हिसाबले त्यो पनि राखेर एउटा बनाउनु चाहिँ मन छ र आई डोन्ट नो कस्तो छ यहाँ त्यसको मार्केट एन्ड एभ्रिथिङ सो बट द्याट्स समथिङ आई एम होपफुली wanting to do within the 5 years and more more a bit better than what I am today okay so मेरो क्वेशन त्यति नै हो अर्को एउटा लास्ट क्वेशन छ अरु कसैलाई नि के क्वेशन छ भने चाहिँ क्वेशन सोध्ने लास्ट चान्स है ल okay so after listening to all of your things ni मलाई चाहिँ के कस्तो लाग्यो भने चाहिँ नि I think you should teaching people like this kind of like some sort of art therapy नै भनौं न like finding peace through art अनि mindfulness पाउने art गर्दाखेरि I think you should do workshops on those things also अनि you should teach those things also what do you have to मेरो opinion चाहिँ त्यो हो like what do you think about it yeah that will be very much helpful for like lots of people who have interest on like art also and त्यसपछि who have like some level of anxiety and depressions also it will be directly medications haru nagari therapy haru nagarikana like art kai through bada nai peace find गर्ने भनेको it is a lot helpful for them हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो कुरामा I did dwell upon it for a while है गरौँ कि जस्तो पनि लागेको थियो but then again I don't have proficiency in it right मेरो लागि it helped I took help from therapy sessions. I took help from my friends. I took help from my wife. It was not just me that was able to, अहिले मेरो battle, it's not over yet. मैले मेरो anxiety को battle सकिसकेको छैन. I still have it. तर I was able to get it under certain understanding because of
lot of things, right? Not just me. So मैले अब त्योलाई claim गरेर I cannot claim that मेरो यो workshop गरेपछि you will be able to control भनेर के, Mm. right? त्यो I can त्यो say त like हो। these things might help, right? Mhm. I can suggest if somebody comes to me and says यस्तो भइरहेछ, do you have any suggestions? Mhm. म त्यो बेला चाहिँ सजेस्ट गर्न सक्छु, तर मैले अब आर्ट थेरापी पढेको होइन हैन। अँ, त्यो भइस अनि यो कन्भर्सेसन चाहिँ मैले पहिला मौसम दाई, मौसम साक्यहरूसँग पनि कुरा गरेको थिएँ हैन। अनि उहाँहरूले चाहिँ इट वर्क्स भन्ने चाहिँ कुरा भएको थियो, बट देन आई डोन्ट ह्याभ द्याट प्रोफिसियन्सी, राइट? आई डोन्ट ह्याभ a degree saying that my methods work. त्यो proven degree छैन. I will become more like त्यो बाबाहरू जस्तो के, I feel like त्यस्तो त्यस्तो त बन्छु होइन, जस्तो लाग्छ हैन। त्यस्तो त अनि होइन, प्रायः सबैजना के भन्छ त्यस्तो बाबाले जस्तो चाहिँ होइन, पार्कमा गएर हैन जुङ्गादारी बाबा जस्तो भयो नि, कुरासी बाबा जस्तो चाहिँ होइन। सो त्यो कुरा चाहिँ म कहिलेकाहीँ ड्वेल गर्छु हैन। एकचोटि त मैले आर्ट थेरापीको क्लासेसहरू अनलाइन खोजेको थिएँ के गर्न मिल्छ कि भनेर, बट आई फिल लाइक आई विश आई कुड, तर आई क्यान हेल्प थ्रु त्यो एकचोटि अदर थिङ्स। एउटा एउटा चाहिँ गरेर ट्राई गर्न मिल्छ होला। लाइक आई अल्सो काइन्ड अफ आई हेभ लाइक एङ्जाइटी अन अफ सर्टेन लेभल होइन। इफ यु डु द्याट काइन्ड अफ वर्कसप्सहरू भने चाहिँ नि म नै हुन्छु फर्स्ट पार्टिसिपेन्ट होला त्यसमा। अनि आई थिङ्क लट्स अफ अस वुड अल्सो बी इन्ट्रेस्टेड अन दिज काइन्ड अफ थिङ्सहरू होला। नट trying to claim that all of them have like anxiety वाला कुराहरू, but like it will be helpful on different levels हरू जस्तो लाग्छ मलाई चाहिँ नि। I think एउटा चाहिँ टेस्ट गरेर ट्राई गर्न चाहिँ पर्छ होला, and then we can I mean I would like to है, तर अब त्यसलाई I cannot guarantee them that we can solve those problems हैन, or we can हामीले हेल्प हुन्छ हुँदैन भन्ने त्यो ग्यारेन्टी दिन सकिन्न। सो त्यहाँ चाहिँ त्यो कुरा चाहिँ छ। सो त्यस्तो वर्कसपहरू चाहिँ हामी एकदम केयरफुल हुनुपर्ने रहेछ। कसरी यो कुरा मैले यस्तो कन्क्लुजनमा आएको कारण पनि छ। सो वे ब्याक वेन भनौँ न 2015 को एन्डतिर अर्थक्वेक आएको सेकेन्ड अथवा सेकेन्ड मन्थ हैन, थर्ड मन्थतिर एउटा के इन्सिडेन्ट भएको थियो भने हामीले चाहिँ हिलिङ आर्ट भनेर सो ग्रुप आर्टहरू गरिरहेको थियौँ हैन। अनि कस्तो भन्दाखेरि मोर पर्फर्मेटिभ हिसाबले अनि मेडिटेटिभ हिसाबले हैन। सो लाइक अलिकति मोर गाइडेड मेडिटेसनको हिसाबले गरेको थियौँ। अनि त्यो बेलामा मैले के याद गरेँ भने दोज पिपल हु केम देयर अनि हु हामीलाई जसले हेल्प गरिरहेको थियो त्यो कन्डक्ट गर्नलाई, they were claiming to help everyone, and I guess in some levels it did help, but it did not help everyone, right? So अनि त्यो क्लेम गर्न साथै जसलाई चाहिँ त्यो हेल्प हुँदैन उनीहरूलाई चाहिँ नराम्रो फिलिङ चाहिँ बस्छ क्या। यिनीहरू साइकियाट्रिस्ट पनि होइन, आर्ट थेरापिस्ट पनि होइन हैन। अनि आएर थेरापी हुन्छ भनेर क्लेम गर्ने वाट राइट डु दे ह्याभ भनेर हामीसँग त्यो एन्सर चाहिँ हुँदैन क्या त्यो बेलामा। थेरापी भनेर नगर्ने हामीले गर्दाखेरि वर्कसप्स भनेर अप्रोच लिएर गर्ने त्यसलाई चाहिँ माइन्डफुल वर्कसप्स भनेर चाहिँ गर्न मिल्छ। माइन्डफुलनेस विथ आर्ट भनेर त्यसो चाहिँ गर्न मिल्छ। ओके, सो प्लिज कन्सिडर द्याट मेरो चाहिँ नि कुरा, कन्सिडर डुइङ द्याट। If Satya is open for that, there is always a ground to talk. Yes, obviously, of course. Of course, we are always open to do your workshops. Okay, so last final questions are few ago cha. Robbie le sodeko cha, how do you think art can help people with the mindfulness exercise, especially during the current lockdown?
त्यो चाहिँ नि अब प्रकाश इज गोइङ टु डु वर्कसप अन द्याट चाँडै नै अनि द्याट विल हेल्प होला मार्केटिङ सुरु भयो क्या अनि देयर इज अनदर क्वेसन बाइ बिपिन Shrestha, has there been any change in your thought process regarding the art industry or your working process due to the lockdown? Yeah, I mean, changes are say I do notice, right? Of like if you're talking about being like how dealing with this lockdown. For me, it has been my drawings, obviously. My sketches or sketching process. त्यसले नै मलाई यसलाई अलिकति deal गर्नलाई सजिलो गरिरहेछ सजिलो त नभनौँ like it's helping me in some level. I mean यो टाइममा सबैजना अलिकति anxious नै छ सबैजना is facing this unknown unseeable undetectable के भन्छ threat, right? That's engulfing the whole world. And it feels like we are beyond our control. This is beyond our control. Just the feel भइरहेछ हैन overwhelm हुन्छ like हात धुने छ हात धुनेले help गर्ला by social distancing there are means to control it but somewhere in our head we feel like we are gonna be succumb to it भनेर जुन डर छ त्यो चाहिँ रहन्छ I can't deny or I can't say it will go away but I can say that being more mindful again so being more like present when you're doing something keeping yourself occupied with certain activities and keeping yourself connected to your friends and talking about what's happening and what you are feeling and what that's making you feel त्यो कुराहरु गर्दाखेरि चाहिँ certain level मा ease out चाहिँ हुने रहेछ whenever I talk to my friends it kind of took away that tension अनि आफ्नो फ्यामिलीसँग पनि छ अनि आफ्नो साथीहरुसँग another level मा छ because they are somewhere else or they are in a different place हैन अनि त्यसले चाहिँ तिमीलाई or anyone त्यो आफ्नो एनर्जीलाई च्यानल गर्नलाई गाइड गर्नलाई ठाउँ पाउने रहेछ के and that really helped so another thing is sketching for me the sketching really helps and sketching about the topic itself त्यो पनि छ so like मेरो last few personal illustrations which were not any kind of commission or anything त्यो कामहरु चाहिँ somewhere the pandemic त्यो fear कै बारेमा थियो र त्यसलाई कसरी कोप गर्ने भन्ने मेरो एउटा त्यो ट्रायल लाई नै फोकस गरेर मैले ड्राइङहरु बनाइराथे थिए Okay, so I think that's the end for our Facebook live ko lagi chai ni Sabrina ra Rubitale चाहिँ they are talking about collaborating with aru therapists aru to do your workshops wala kura bhanदै so we can discuss that in after party so I think this is tata bye bye from Facebook अब चाहिँ we will फेसबुकमा हुनुहुने सबैजनालाई चाहिँ अझै पनि टाइम छ जुममा आउनुहोस् टु गेट प्रकाशको स्टिकर्सहरु त्यति भन्दै अहिलेको लागि चाहिँ फेसबुकबाट टाटा बाइ बाइ